फोर्थ इयर जियाज ल अब यो तपाईँहरू जस्तै मैले पढाएका कहिले पुल्चोकमा पढेका हुन्छन्, कोही अब आजभोलि त्यति धेरै बाहिर त पढाउँदिनँ। प्रायः जसो लोकसेवाको तयारी क्लासमा यो कन्ट्र्याक्ट म्यानेजमेन्ट, कन्स्ट्रक्सन म्यानेजमेन्ट, यो विषय, यो टपिक, यो च्याप्टरको अलिक बढी नै क्वेसन सोध्छ। अनि लोकसेवाको तयारी क्लासमा पढाउने जाँदाखेरि उहाँहरूले मलाई बेला बेलामा विभिन्न खाले क्वेसन सोध्नुहुन्छ। त्यसैमध्ये 3-4 दिन अगाडि सायद दसैँ पछाडि नै, कति यहाँ डेट पनि आएको छैन होला, आएको होला, एकचोटि आएको क्वेसन सर र पढ्नु होला, अनि यसको जवाब चाहिँ के दिनुपर्छ भनेर मलाई बताउनुहोस्। सन्देश अधिकारी तपाईँ हुनुहुन्छ? सन्देश हजुर सर छु। ल सन्देश अधिकारी सर। अधिकारीजी तपाईँले पढ्नुभयो, के रहेछ यो क्वेसन पढाउनेको नाम के रहेछ? निलाम शर्मा रहेछ। निलाम शर्मा, ओके। मिल्दैन होला सर, यसको लागि त भेरिएसन नै गर्नुपर्छ होला खै। सन्देश गुरुङ, गुरुङजी हुनुहुन्छ? सुरेश गिरी, सुरेश गिरी, सन्देश त्रिपाठी, सङ्गम रिजाल। हजुर सर। ल बताउनुहोस्, उहाँले सोध्नु भएको चिजमा। सर अब यसमा ठ्याक्क डाटाले कम्प्लिट नभएको सर, अब कति धेरै मसित फोनमा पनि एकदिन कुराकानी गरेको थिएँ। ल भन्नुहोस् त, तपाईँले के इन्फर्मेसन चाहियो, मसित भएको इन्फर्मेसन म दिन्छु। कति धेरै र कति कम भयो भन्ने कुरा हुन्छ नि सर। अब त्यो पर्सेन्टेजमा हेर्दाखेरि अब त्यो धेरै ब्रिकको क्वान्टिटी तपाईँको पर्खाल लगाउने बेलामा बााउन्ड्री वालमा ब्रिकको क्वान्टिटी छुट्याइदिएछ, ड्रइङमा छ क्वान्टिटी छुटेछ भनेपछि लगभग जति इस्टिमेट थियो त्योभन्दा डबल, जस्तै डबल भन्दा बढी नै राख्नु पर्ने रहेछ अरे ब्रिकको क्वान्टिटी। हजुर। अनि पिसिसीको पनि लगभग त्यो आधी जति नै कम गर्न गरे पनि पुग्ने स्थिति रहेछ। यो त अब आफैलाई गर्न त मिल्ला सर, तर ओभरअलमा हेर्दाखेरि चाहिँ यो त्यो लिमिट भन्दा बढी भयो भने त मिल्दैन होला सर यो त। अब तपाईँले ठ्याक्कै के जवाब दिनुहुन्छ त? के गर्नुहोस्, अब गर्नु त पर्यो, एउटा उपाय त निकाल्नु पर्यो होइन? गर्नु भएन सर यसरी, अब ठ्याक्क अब मिल्ने छ भनेर चाहिँ अब पछि फेरि त्यो ठ्याक्क नमिल्न सक्छ भनेर इच्छा छ। ओके, अब होइन, काम त अब नक्सा अनुसार गराउनै पर्यो नि भाउ। अब तपाईँहरूले अरू सबैले सुनिराख्नु भएको छ, कुनै पनि प्रोजेक्टमा काम गर्ने भनेको सबभन्दा पहिला ड्रइङ अनुसार काम गर्नै पर्छ। ड्रइङमा जे छ उसले के भन्छ भन्दाखेरि ड्रइङमा छ त्यो आइटम, तर कपी गर्ने बेला इस्टिमेटमा बिओक्यू तयार गर्ने बेला त्यो आइटम छुट्यो, त्यही भएर चाहिँ त्यहाँ मिस भयो। त्यो काम त गर्नै पर्छ। अब क्वान्टिटीमा छैन भनेर मैले नगर्ने त मिलेन भनेर भन्छ, गर्नु त गर्नै पर्यो। अब उपाय कसरी गर्ने त भन्नेमा अब के गर्दा कुन प्रोसेस चाहिँ राइट हो, कुन प्रोसेस फलो गर्नुपर्छ भनेर मात्रै भनिदिनु पर्यो। काम त गर्नै पर्छ भाइ। काम गर्ने सर, यो क्वान्टिटी भने इन्फर्म गर्ने सर त क्लाइन्टलाई। यस, अब त्यही हो क्लाइन्टलाई। अब यसमा मैले के उहाँलाई के सल्लाह दिएँ भनेदेखि यसरी ब्रिकको क्वान्टिटी
एक्चुअलमा बढ्ने भएको हुँदाखेरि कस्टमा टोटल प्रोजेक्टको कस्टमा फरक परेन, किनभने उता पिसिसीको क्वान्टिटी कम भयो होइन, 3 टाइम्स नै कम भयो। त्यसले गर्दाखेरि कस्टमा असर नपर्ने भएको हुनाले जे जस्तो सिचुएसन हो त्यसलाई चाहिँ टिप्पणीमा अथवा यसमा के रहेछ भन्दाखेरि अझ कन्ट्र्याक्टरले काम गर्दैछ, हामीले के प्रोसेस फलो गर्छौँ भन्दाखेरि कन्ट्र्याक्टरले काम गर्ने बेलामा यो आइटमहरू ड्रइङ अनुसार यो क्वान्टिटी बिओक्यूमा मिसिङ भएको हुनाले यो क्वान्टिटी हामी गर्छौँ भनेर कन्ट्र्याक्टरले रिटर्नमा एप्लिकेसन दिन्छ। त्यो एप्लिकेसनलाई कन्सल्ट्यान्टले हेरेर त्यो ठिक हो कि होइन जाँच गर्छ, चेक गर्छ र त्यसलाई भेरिफाई गर्छ र क्लाइन्टलाई त्यसले सिफारिस गर्छ। कन्ट्र्याक्टरले लेखेको कुरा सही हो, त्यसमा कस्टमा इम्प्लिकेसन नभएको हुनाले यसलाई गर्न दिए हुन्छ भनेर कन्सल्ट्यान्टले सिफारिस गर्छ र कन्सल्ट्यान्टले सिफारिस गरिसकेपछि क्लाइन्टले त्यसलाई एप्रुभ गर्छ। कस्टमा इम्प्लिकेसन हुने भयो भनेदेखि, धेरै असर पर्यो भनेदेखि मन्त्री परिषदले एप्रुभ गर्नुपर्छ, वेयरएज अलिअलि असर पर्यो भनेदेखि त्यहीँको कार्यकारिणीले अथवा गाउँपालिका अध्यक्षले चाहिँ एप्रुभ गर्न मिल्छ। यो चाहिँ नगरपालिकाको रहेछ, नगरपालिकाको कार्यकारिणीले एप्रुभ गर्न मिल्छ र यदि कस्टमा बढेको त्यो लिमिटेसन चाहिँ कति हुन्छ नि, फेरि कतिसम्म एप्रुभ गर्न मिल्ने हो? मैले तपाईँलाई त्यो लोकसेवामा तयारी गर्दाखेरिको स्लाइड देखाएको छैन है, तपाईँहरूलाई छ कि छैन? लोकसेवाको तयारीको स्लाइड देखाएको छु, कति पर्सेन्ट एप्रुभ? यो स्लाइड देखाएको छु तपाईँहरूलाई अस्ति? छैन सर। छैन सर, छैन। सर र पढ्नुहोस्। यसमा मैले लोकसेवाको तयारी क्लासको लागि जाँदाखेरि 4वटा पेपर, यो कन्स्ट्रक्सन म्यानेजमेन्ट, कन्ट्र्याक्ट म्यानेजमेन्टसित रिलेटेड 4वटा पेजको मैले यही सर र हेर्दै यससित रिलेटेड गफहरू गर्थेँ। सिपिएम पडको छुट्टै गर्थेँ, अरूको छुट्टै छ। योसित रिलेटेड टपिक हो, यो गर्थेँ। सर र पढ्नु होला सबैले र त्यहाँ लेखेको कुराहरू बुझ्नु भएन भने अनि यही डिस्कसन गरौँला। प्रोफेसनल प्र्याक्टिस भनेकै यस्तै यस्तै चिजहरू है, हामीले किताब पढेर कण्ठ गर्ने चिजहरू नै होइन। भोलि फिल्डमा काम गर्दाखेरि के कस्ता समस्याहरू आइपर्छ, के कस्ता ढङ्गले यसलाई समाधान गर्ने चिजहरूको डिस्कसन नै यही हो। जाँचको लागि तपाईँले किताब पढ्नुपर्छ, अलिअलि घोक्नुपर्छ, त्यो छुट्टै पाटो भयो। हामी यसै गरेर डिस्कसन गर्दै केसहरूलाई, इस्युहरूलाई डिस्कसन गर्दै हामी बुझ्ने प्रयास गर्छौँ। तपाईँले अघि न कसले एकजना भाइले सोध्दै हुनुहुन्थ्यो कति पर्सेन्टसम्म कसले एप्रुभ गर्ने भनेर। यहाँ त यो भेरिएसन भन्ने टाइटल पनि यहाँनिर देखिन्छ कतै। सञ्जय टन्डन हुनुहुन्छ? छु सर। सन्तोष आचार्य? हजुर सर। चौधरी सन्तोष? सन्तोष चौधरी छ? सन्तोष घिमिरे? घिमिरे सन्तोष? शरिक अवाले? हजुर सर, प्रेजेन्ट सर। त्यहाँ कति प्राय यो पेज भ्यायो? छैन सर, यो मोबाइलमा हो, सानो छ सर, जुम गरेर हेर्दैछु। ल ठिकै छ। सरोज पौडेल? प्रेजेन्ट सर। हेर्दै हुनुहुन्छ? हेर्दैछु सर।
सार्थक घिमिरे हजुर सर हेर्दै हुनुहुन्छ? हेर्दैछु सर। ओके। यो नेपालमा उत्पादित सामान विदेशी सामान भन्दा 15% महँगो भए पनि नेपाली सामान किन्नुपर्छ। यदि प्रोक्युरमेन्ट अफ गुड्स सामान किन्ने ठेक्का यदि छ भने यो नेपाली सार्वजनिक खरिद ऐनले लेखेको कुराहरू, यो एसियाली विकास बैंक, वर्ल्ड बैंकका प्रोजेक्टहरूमा यसलाई डोमेस्टिक प्रिफरेन्स भनेर भन्दो रहेछ, डोमेस्टिक प्रिफरेन्स भनेर भन्दो रहेछ। उनीहरूकोमा यो पर्सेन्टेज फरक हुन सक्छ। उनीहरूले दिएको पैसामा, उनीहरूले दिएको प्रोजेक्टमा, उनीहरूले गर भनेको प्रोजेक्टमा यसको सिलिङहरू अथवा भ्यालुजहरू फरक हुन सक्दो रहेछ। एसियाली विकास बैंकले 10% भनेर भन्दो रहेछ। नेपालमै उत्पादित सामान छ भनेदेखि 10%सम्म डोमेस्टिक प्रिफरेन्स दिन सकिन्छ भनेर भन्दो रहेछ। मैले तपाईहरुले सुनिराख्नु भयो होला भनेर सबैलाई। सरुण भूमि प्रेजेन्ट सर। अब सब कन्ट्र्याक्ट भनेको के हो तपाईलाई थाहा छ? हजुर, त्यो मेन कन्ट्र्याक्टरले चाहिँ सबै काम हेर्ने भयो। अब त्यो काम सबै काम उसले नै हेर्न नसक्नेको अवस्थामा चाहिँ उसले पनि अरूलाई कन्ट्र्याक्ट दिने। भनेपछि मैले एउटा तिमीसित एउटा ठेक्का लिएँ, मैले सबै कामको घर बनाउने ठेक्का लिएँ अनि मैले ठ्याक्कै सबै काम अर्को ठेकेदारलाई दिन मिल्छ कि मिल्दैन रहेछ? मिल्दैन। सर्टेन पर्सेन्ट हुन्छ सर। कति पर्सेन्ट लेखा छ यसो पत्ता लगाऊ त त्यो स्लाइडमा, यहाँ देखिन्छ। मोबाइल कि ल्यापटप? ल्यापटप त ल्यापटपै हो सर, तर पनि सानै छ। 25%। अनि 1 करोड रुपियाँको ठेक्का लिएको छु भने बढीमा 25 लाख रुपियाँसम्मको मात्रै मैले अर्कोलाई काम दिन मिल्दो रहेछ हैन? त्यसलाई सब कन्ट्र्याक्ट भनिन्छ। यो अफिसियली है, अफिसियली डकुमेन्ट गरेर दिन मिल्ने हो। अनअफिसियली चाहिँ एउटाले काम लिएर पुरै अर्कोलाई दिने प्रचलन नेपालमा धेरै छ। यो अफिसियली हो, रेकर्डमा अन रेकर्डमा 25% भन्दा धेरै दिन मिल्दो रहन्छ। ओके सर। सर यो पर्फर्मेन्स बेन्ड के थियो नि यहाँ एउटा, यो के चाहिँ पर्फर्मेन्स बन्ड भनेको बिट्स यो ठेकदारले ठेक्का सम्झौता गरिसके पछाडि अथवा सम्झौता गर्ने बेलामा ठेक्का एमाउन्ट जति छ कन्ट्र्याक्ट एमाउन्टको 5% हैन अफ द कन्ट्र्याक्ट एमाउन्ट राख्नुपर्छ भन्ने छ। अब यो एडिबी को प्रोजेक्टमा 10% पनि राख्दो रहेछ। यो नेपालको प्रोजेक्टमा 5% राख्छ। तर कस्तो हुँदो रहेछ भन्दाखेरि मैले तपाईहरुलाई त्यो अस्ति एउटा देखाएँ होला, यसैको एउटा लेटर। यसमा चाहिँ के छ भनेदेखि यदि ठेकेदारले एस्टिमेट गरेको अङ्कभन्दा धेरै कममा उले काम गर्छु भनेर भन्यो भनेदेखि त्यस्तो बेलामा ऊ भाग्न सक्ने सम्भावना, ऊले काम राम्रो नगर्ने सम्भावना भएको हुनाले त्यसको धरोटीको रकम बढाउनु पर्छ भन्ने छ। बढाउनु भनेको यदि एस्टिमेटको रकम 1 करोड छ भने 85 लाख रुपैयाँ अथवा 85% भन्दा कम एमाउन्टमा, एस्टिमेट भन्दा 85% भन्दा कम एमाउन्टमा बिड गरेको छ भने जति एमाउन्ट, जति पर्सेन्टेज कम भएको छ त्यसको 0.5% सेक्युरिटी डिपोजिट थप्नुपर्छ। यदि 80 लाखमा काम गर्छु भनेको भनेदेखि 85 माइनस 80 भनेको 5% कम भयो। 85 माइनस 5% कम भयो भनेको 5% को हाफ भनेको 2.5%। यसरी 5% मात्र होइन कि 5 प्लस 2.5 गरेर 7.5% उले धरोटी राख्नुपर्ने हुन्छ। यदि 70 लाख भयो भनेदेखि 12.5% धरोटी राख्नुपर्छ। यसरी कम मूल्यमा काम गर्छु भन्ने ठेकेदारले बढी धरोटी राख्नुपर्छ। काम गर्दा गर्दै छोडेर नभागोस् भन्ने धरोटीलाई सेक्युरिटी डिपोजिट भनेर भनिन्छ। यस सरुण भूमि। हजुर सर। तपाईलाई मैले भर्खर सोधेँ हैन? हजुर। सौभाग्य बिसी। हजुर सर। तपाईले के पढ्नु भयो के छैन? यो डिस्प्युट रिजोल्युसन भने मैले अस्ति अलिकति पढाएँ कि पढाएन तपाईलाई? डिस्प्युट भने के हो?
डिस्प्युट भन्नाले विवाद होला सर, विवाद हो। अस्ति मैले त्यहाँ फुटबलको विवाद तपाईँहरूलाई बताएँ कि बताएन थाहा छैन, बताएको छैन होला है। मैले छैन सर, छैन सर। यो क्लासमा बताउनु भयो सर। बताएको छैन फुटबल? बताइसक्नु भयो। बताएको होइन। म एब्सेन्ट थियो होला को सर। कुरा काम गर्दा गर्दै विभिन्न खाले विवाद हुन्छ। विवादलाई कसरी समाधान गर्दै रहेछ अनि धेरैवटा 4वटा चरण छ भनेर हामीले डिस्कसन गरेका थियौँ अस्ति है। सबभन्दा लास्टमा विवादलाई टुङ्गाउने लास्टको उपाय के हो भनेर मैले सोधेँ भनेदेखि यसको जवाब के बताउनुहुन्छ सौभाग्य विषी? त्यो क्लासमा म एब्सेन्ट थियो सर, थाहा भएन सर मलाई। कन्ट्र्याक्ट हाउ टु सेटल डिस्प्युट रिजोल्युसन। सबभन्दा पहिला एमिकेबल सेटलमेन्ट भनेको ठेकदार र क्लाइन्ट मिलेर बसेर ल है यसरी टुङ्गाउँ भनेर सेटलमेन्ट गर्नेलाई एमिकेबल सेटलमेन्ट भनेर भन्दो रहेछ। त्यसपछि एडजुडिकेसन, त्यसपछि आर्बिट्रेसन र लोकसेवामा धेरैचोटि क्वेसन सोधेको छ। सबभन्दा लास्ट अप्सन के हो भन्दाखेरि अदालतमा जाने। अदालतमा जानेलाई लिटिगेसन भनेर भन्दो रहेछ है। कोर्टमा जानेर विवाद समाधान गर्नको लागि सबभन्दा लास्ट अप्सन भनेको लिटिगेसन, कोर्टमा जाने। प्री क्वालिफिकेसन र पोस्ट क्वालिफिकेसनमा के फरक छ सौगात पण्डित? प्री क्वालिफिकेसन भनेको के हो मिस्टर सौगात? प्री क्वालिफिकेसन अफ द बिडर भनेको के हो? प्री क्वालिफिकेसन अफ द बिडर, प्री क्वालिफिकेसन अफ द बिडर भने के हो? पण्डितजीलाई थाहा भएन। सौरभ शाह? सौरभ साहब प्रेजेन्ट छैन सर, छोडिसक्यो। छोडिसक्यो हो? हजुर। शरद लम्साल? हजुर सर। प्री क्वालिफिकेसन भनेको के हो? पिक्यू प्री क्वालिफिकेसन भनेको के हो? त्यो चाहिँ अब पहिला बिड सबमिट गर्नु अगाडि नै को क्वालिफाइड छ उनीहरूको मात्रै कम्पिटिसन गराउनलाई गर्ने हो के अरे प्री क्वालिफिकेसन। भेरी गुड। ओके। अब ठेकदारहरूलाई सामान्यतया 2 प्रकारले छान्न सकिन्छ। यसमा मैले थोरै बताउन चाहे। एउटा प्रकार भनेको सबै ठेकदारलाई कम्पिटिसन नगराउने भनेको एकदम राम्रो ठेकदारहरू पहिला छान्ने। राम्रो ठेकदार छान्ने अनि ती राम्रो छानिएका ठेकदारहरूबाटै मात्रै कम्पिटिसन गराउने भने त्यस्तो प्रोसेस भयो भनेदेखि त्यसलाई प्री क्वालिफिकेसन भनेर भनिन्छ है। जस्तै ठुलो प्रोजेक्ट बनाउनु पर्यो, 50 अरबको प्रोजेक्ट बनाउनु पर्यो, 10 अरबको प्रोजेक्ट बनाउनु पर्यो, 25 अरबको प्रोजेक्ट गर्नु पर्यो भनेदेखि सबै ठेकदार साना तिना भुरे भारेदेखि लिएर ठुलो सबै ठेकदारले ठेक्का हाल्यो भनेदेखि त्यो इभ्यालुएसनको प्रोसेस लेन्दी हुन्छ, झन्झटिलो हुन्छ। जति लेन्दी भयो त्यति प्रोजेक्ट डिले हुन सक्छ, कस्ट पनि त्यसको इम्प्लिकेसन पनि बढी पर्न सक्छ। त्यसले गर्दाखेरि पहिलो स्टेजमा यदि कन्ट्र्याक्ट इस्टिमेटको एमाउन्ट 2 करोड रुपैयाँ भन्दा बढी छ भने ठेकदारहरूलाई सर्टलिस्ट गर्न मिल्छ। यसरी राम्रा ठेकदारहरूलाई सर्टलिस्ट गर्ने प्रोसेसलाई प्री क्वालिफिकेसन अफ द बिडर भनेर भनिन्छ। मैले अस्ति पनि तपाईहरुलाई बताएँ होला, ठुलो प्रोजेक्टको लागि प्री क्वालिफिकेसन गर्न मिल्छ, तर प्री क्वालिफिकेसन गर्नै पर्छ भन्ने छैन। मैले 3 अरबको प्रोजेक्टको लागि पनि प्री क्वालिफिकेसन नगरिकन डाइरेक्ट पोस्ट क्वालिफिकेसनबाटै मैले ठेकदार छान्ने गरी डकुमेन्ट तयार गरेको थिएँ है। यसरी यदि प्री क्वालिफिकेसन गरिएन भने त्यसलाई पोस्ट क्वालिफिकेसन भनेर बुझिन्छ।
ठिक छ, प्री क्वालिफिकेसन भनेको बुझ्नुभयो। चिरञ्जन राज वज्राचार्य, सर यो प्री क्वालिफिकेसनले त मोनोपोली पनि ल्याउन सक्ने सम्भावना हुन्छ होइन र? प्री क्वालिफिकेसनको चाहिँ ड्रब्याक के भन्दाखेरि जसरी 3 देखि 6 वटा बिडरलाई हामीले प्री क्वालिफिकेसन गर्छौँ, 3 देखि 6 वटा बिडरहरूलाई क्वालिफिकेसन गरेपछि उनीहरूले मिलेर 6टा मात्रै ठेकदारहरू मिलेर एउटाले चाहिँ ठेक्का हाल्ने, बाँकीले कमिसन बाँड्ने पनि चलन छ। त्यस्तो खाले मोनोपोली भनौँ न, त्यसलाई ठ्याक्कै मोनोपोली भन्ने शब्द एप्रोप्रिएट भएन। एनिवे त्यस्तो खालो कार्टेलिङ गर्ने अथवा चाहिँ त्यो कोलुजन गर्ने, कोलुसिभ प्र्याक्टिस चाहिँ त्यहाँनिर सजिलो हुन सक्छ। तपाईँले भनेको ठिक हो, राम्रो क्वेसन सोध्नुभयो। तपाईँको नाम के हो? सुसन नेपाल। सुसन नेपाल। त्यसलाई मोनोपोली भन्दा पनि कार्टेलिङ गर्न सजिलो भयो है, मिलेर ठेक्का हाल्नलाई सजिलो भयो। ओके सर। हजुर सर, सिराजन। ओके, अब 5 करोड रुपैयाँ भन्दा यदि इस्टिमेट तपाईँ मैले अस्ति पनि भनिसकेँ, अब यहाँ पनि अहिले देखिन्छ 1 लाख रुपैयाँसम्मको काम को इस्टिमेट गर्नुपर्ने छैन भनेर भनेको छ। निर्माण कार्यको हकमा बाहेक भनेर लेखेको छ। भनेपछि हामीले इन्जिनियरहरूले इन्भल्भ हुने काम सानातिना जे जति कामहरू हो त्यो सबैलाई इस्टिमेट गर्नुपर्छ। चाहे 10,000 हो, चाहे 20,000 हो, चाहे 50,000 हो, चाहे 10 लाख हो, चाहे 10 करोड होस्। तर अफिसमा काम गर्दै गर्दाखेरि अफिसमा एउटा ल्यापटप चाहियो, 50,000 को ल्यापटप चाहियो भन्यो भनेदेखि ल्यापटपको यति पर्छ, यसको लागि यति यो बजेट व्यवस्था गरौँ भनेर एप्रुभ गरिराख्नु पर्दैन। पैसा छ भने सिधै अफिसमा पसलमा गएर सामान किनेर ल्याएर अफिसमा बिल बुझाएपछि अफिसले पैसा तिर्दिन्छ है। तर 1 लाख भन्दा बढी रुपैयाँको ल्यापटप किन्नु पर्यो भनेदेखि तपाईँले त्यो ल्यापटपको स्पेसिफिकेसन राखेर यो ल्यापटपलाई यति रुपैयाँ पर्दो रहेछ, यसको लागि यो किन्नलाई स्वीकृति दिनुहोस् भनेर अफिसको हाकिमले स्वीकृति दिएपछि बल्ल किनेर ल्याउनु पर्छ। त्यो रिटर्नमा स्वीकृति दिनुपर्छ। मैले सुरुमा त्यो भने है। अब तपाईँहरूले 1 लाख रुपैयाँसम्मको कामलाई अमानतबाट गर्न मिल्छ भनेर हामीले अस्ति डिस्कसन गरिसक्यौँ। अमानत भनेको अफिसले आफै गर्ने हो, त्यसको डिस्कसन गरिसक्यौँ। अब यहाँनिर यो सेक्युरिटी डिपोजिट र बिड सेक्युरिटीमा के फरक छ भन्ने पनि बेला बेलामा तपाईँहरूलाई सोध्ने गर्छ। एउटा ठेकदारले ठेक्का हाल्ने बेलामा सबै ठेकदारले 2 देखि 3% अफ द बिड एमाउन्ट, 2 देखि 3% अफ द एस्टिमेट चाहिँ उसले धरती राख्छ। त्यसलाई बिड सेक्युरिटी भनिन्छ। ठेक्का हाल्न खोज्दाखेरि ठेक्का पाएपछि ठेक्का सम्झौता गरेन भने त्यो धरती जफत हुन्छ। र अर्को सेक्युरिटी डिपोजिट भनेको 5% अफ द कन्ट्र्याक्ट एमाउन्ट, ठेक्का सम्झौता गर्ने बेलामा काम गर्दा गर्दै छोडेर नभागोस् भनेर जसले ठेक्का पायो त्यसले मात्रै हाल्ने दरोटी, एकजना ठेकदारले मात्रै हाल्ने दरोटी सेक्युरिटी डिपोजिट हो। सेक्युरिटी डिपोजिटलाई पर्फर्मेन्स बन्ड भनेर पनि भनिन्छ। अब यहाँ तलनिर आएको छ, मैले मोबिलाइजेसनको कुरा अस्ति गरिसकेँ। ठेकदारले काम गर्दै गर्दाखेरि ठेकदारले काम गर्न कन्ट्र्याक्ट सम्झौता गरिसकेपछि काम गर्नको लागि क्लाइन्टले सर्टेन पैसा उसलाई दिन्छ। त्यसलाई मोबिलाइजेसन एमाउन्ट भनिन्छ, जुन चाहिँ कन्ट्र्याक्ट एमाउन्टको 20% सम्म हुन सक्छ। जस्तै 1 अरबको प्रोजेक्ट छ भने 20 करोडसम्म उसले मोबिलाइजेसन पाउन सक्छ। 20 करोडसम्म भनेको ठुलो एमाउन्ट हो। कतिपय पहिलाका ठेकदारहरूले यसै गरेर मोबिलाइजेसन लिने भाग्ने गरेको तपाईँहरूले पत्र पत्रिकामा सुनिराख्नु भएको छ। त्यसले गर्दाखेरि 20% नदिएर कसैले 10%, कसैले 5%, कसैले दिँदै नदिने पनि गर्न सक्छ। यो मोबिलाइजेसनको कुरा हो। अब अघि न मैले यो जुन केस अथवा यो क्वेसन भाइले सोध्दै गर्दाखेरि त्यहाँ मैले देखाउँदै गर्दाखेरि भेरिएसन कुरा निकाल्नु भएको थियो। भेरिएसन भनेको यदि कुनै पनि प्रोजेक्टमा काम गर्दा गर्दै विभिन्न खाले चेन्जेसहरू आउन सक्छ, त्यसले चाहिँ कस्टमा इम्प्लिकेसन पार्छ भनेदेखि त्यसलाई भेरिएसन अर्डर भनेर भनिन्छ। त्यसलाई नियमसँग ढङ्गले त्यसको ढङ्गले उ गर्नुपर्ने हुन्छ, त्यसलाई एप्रुभ गर्नुपर्ने हुन्छ। तर अघिनको केसमा के छ भन्दाखेरि त्यो भेरिएसन त भयो, तर त्यसले कस्टमा इम्प्लिकेसन नभएको हुनाले त्यसलाई आन्तरिक रूपमा एप्रुभल गरे हुन्छ।
तर यदि ठुलो प्रोजेक्ट छ जस्तै मेलम्ची जस्तो प्रोजेक्ट अथवा तामाकोसी जस्तो प्रोजेक्ट अथवा अरू हाइड्रो पावर प्रोजेक्टहरू छ भनेदेखि ठुल्ठुलो चेन्जेसहरू आउँछ। तपाईँहरूले सुन्नुभएको छ होला, तामाकोसीमा 40 करोडको 40 अरब रुपियाँ लाग्छ भनेर इस्टिमेट गरेको प्रोजेक्टलाई 80 अरब रुपियाँ लाग्ने भइसक्यो। 100% भेरिएसन भयो। हेर्नुहोस् त, त्यो 100% भेरिएसन भयो भनेदेखि कसले एप्रुभ गर्नुपर्छ होला? काउन्सिल अफ मिनिस्टर। मन्त्री परिषदमा गएर गर्नुपर्ने हुन्छ। यदि सरकारी प्रोजेक्ट हो भनेदेखि मन्त्री परिषदमा गर्नुपर्ने हुन्छ होइन। अब यदि त्यो अब सरकारी भनेको अर्को नर्मल सरकारी भयो भनेदेखि अब विद्युत प्राधिकरणको प्रोजेक्ट भयो भनेदेखि त्यहाँको सञ्चालक समिति हुन्छ, सञ्चालक समितिले एप्रुभ गर्नुपर्ने हुन्छ है। सञ्चालक यो विद्युत प्राधिकरण जस्तो प्रोजेक्टको लागि सार्वजनिक खरिद ऐन ठ्याक्कै लागू हुनुपर्छ भने छैन। तपाईँहरूलाई जानकारीको लागि के हुन्छ भने नेपाल सरकारको 100% स्वामित्व भएको प्रोजेक्टमा सार्वजनिक खरिद ऐन यहाँ लेखेको कुरा 100% लागू हुन्छ। तर विद्युत प्राधिकरण, नागरिक उड्डयन, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड भनेको नेपाल सरकारको 100% स्वामित्व नभएको भन्नाले त्यसको आफ्नै किसिमको नियमावली हुन्छ। एनिवे अहिलेलाई तपाईँले यही मन्त्री परिषदले एप्रुभ गर्नुपर्ने हुन्छ 25% भन्दा बढी यदि भेरिएसन भयो भनेदेखि। अब तपाईँहरूले अस्ति पनि मैले कुनै ठाउँमा बताएको छु, प्राइस एस्केलेसन क्लज, प्राइस एडजस्टमेन्ट क्लज भनेको यदि ठेकेदारले काम गर्ने बेलामा कन्ट्र्याक्टको पिरियड 1 वर्षभन्दा बढीको छ, कन्ट्र्याक्टको पिरियड 1 वर्षभन्दा बढी छ भने ठेकेदारले काम गर्दै जान्छ र बजार भाउ जसरी बढ्छ त्यही अनुसारले एक्स्ट्रा पैसा पाउँदै गर्छ। त्यसलाई प्राइस एडजस्टमेन्ट, प्राइस एस्केलेसन क्लज भनेर भन्छ। त्यो इफेक्टिभ हुनको लागि 1 वर्षभन्दा बढी समय लाग्ने ठेक्कामा मात्रै प्राइस एस्केलेसन क्लज अथवा प्राइस एडजस्टमेन्ट क्लज लागू हुन्छ। 1 वर्षभन्दा कममा सकिने गरी सम्झौता गरिएको प्रोजेक्टमा यो लागू हुँदैन। एसियाली विकास बैङ्कको प्रोजेक्टमा यो 18 महिना 1.5 वर्ष लेखेको हुँदो रहेछ। अब अस्ति पनि त्यहाँ टेन्डर नोटिसमा तपाईँले देख्नुभयो होला, यदि इस्टिमेट एमाउन्ट 2 करोड रुपियाँ भन्दा कमको छ भने इस्टिमेट एमाउन्ट टेन्डर नोटिसमा खुलाउनु पर्छ। टेन्डर नोटिस मैले अस्ति देखाएको थिएँ, तपाईँहरूलाई देखाएको थिएँ कि थिएन टेन्डर नोटिस? थियो सर। 2 करोड रुपियाँ भन्दा कमको काम छ भने इस्टिमेट एमाउन्ट यति हो भनेर देखाउनु पर्दो रहेछ। 2 करोड भन्दा कमको छ भने चाहिँ त्यो देखाउनु पर्दो रहेछ है। अब यो उपभोक्ता समितिबाट 60 लाख भन्ने लेखेको छु, यो पुरानो भ्यालु हो। यो अहिले चाहिँ 1 करोड रुपियाँसम्मको काम उपभोक्ता समितिबाट गर्न सकिन्छ। शुभम गेवाली। हजुर सर। के छ यसमा यहाँ यो स्लाइडमा यो दुईटा पेजमा केही? सर फर्स्ट बल्ल पढेर भए, दोस्रो पढ्दैछु। ओके। श्वेता शाह। हजुर सर। तपाईको के छ? के छ सर? केही सोध्नुपर्ने केही छैन? सर बल्ल पढिरहेको छु अहिले। ओके। सर यो पिक्यू सम्बन्धित डकुमेन्ट किन्दा भनेको कस्तो हो? अब यस्तो टेन्डर डकुमेन्ट भन्ने थाहा छ?
हजुर हजुर त्यो किन्नुपर्छ भन्ने हजुर ठ्याक्कै यदि प्रि क्वालिफिकेसन गर्यो गरेन भनेदेखि सिधै टेन्डर डकुमेन्ट किन्नु पर्यो होइन। हजुर यदि प्रि क्वालिफिकेसनमा गयौँ भनेपछि ठेकेदारहरूलाई सर्टलिस्ट गर्ने प्रक्रियामा गयौँ भनेदेखि सर्टलिस्ट गर्नलाई पनि टेन्डर डकुमेन्ट जस्तै एउटा डकुमेन्ट तयार गरेको हुँदो रहेछ। त्यो पनि किन्नु पर्दै हुन्छ। जो जो ठेकेदारले चाहिँ पिक्यू गर्न हुन चाहन्छ नि उनीहरूले चाहिँ त्यो डकुमेन्ट किनेर अनि भर्नु पर्दो रहेछ। सर एडिबी र वर्ल्ड ब्याङ्कको लागि छुट्टा छुट्टै डकुमेन्ट हुन्छ कि सिमिलर हुन्छ? एडिबी र वर्ल्ड ब्याङ्कको फरक फरक डकुमेन्ट हुन्छ भाउ। एडिबीको गाइडलाइन छुट्टै हुन्छ, वर्ल्ड ब्याङ्कको छुट्टै गाइडलाइन हुन्छ। एडीको मेम्बर कन्ट्रीहरू छुट्टै हुन्छ, वर्ल्ड ब्याङ्कको मेम्बर कन्ट्रीहरू छुट्टै हुन्छ। प्रोक्युरमेन्टको बेसिक चिजहरू, फन्डामेन्टल चिजहरू, कन्सेप्चुअल चिजहरू सिमिलर हुन्छ होइन। तर कतिपय वर्डहरू टर्मिनोलोजिजहरू फरक फरक हुन्छ। जस्तै मैले यहाँनिर एउटा इक्जाम्पल दिन चाहेँ। हामीले डाइरेक्ट पर्चेज भनेर भन्छौँ। डाइरेक्ट पर्चेज भनेको ठेकेदारलाई बोलाएर ल काम गर्न आऊ भनेर भन्ने हो है। डाइरेक्ट पर्चेज भनेको ठेकेदारलाई 5 लाख रुपियाँ भन्दा कमको इस्टिमेट छ भने ल आऊ ठेकेदार साहब काम गर्न आऊ भनेर बोलाएर दिन मिल्छ। भने एडिबीले चाहिँ त्यसलाई चाहिँ सपिङ भनेर भन्दो रहेछ। एसिया चो पिपिआई सप गर्न जाने पसलमा सपिङ गर्न जाने जस्तै गरी सपिङ भनेर भन्दो रहेछ। वर्डहरू फरक फरक छ, टर्मिनोलोजी फरक फरक छ, कुनै कुनै प्रावधानहरू फरक फरक छ, पर्सेन्टेजहरूको फरक फरक छ केही चिजहरू। तर बेसिक फन्डामेन्टल्स अफ प्रोक्युरमेन्ट चाहिँ लगभग प्रोक्युरमेन्ट यदि विषय तपाईँले राम्रोसित बुझेको छ भने त्यहाँ लेखेका कुराहरू धेरै जसो एडिबीको प्रोजेक्ट भए पनि वर्ल्ड ब्याङ्कको प्रोजेक्ट भए पनि तपाईँहरूले बुझ्नुहुन्छ। सर त्यो एनसिबीको केसमा प्रिबिड मिटिङ 10 दिन अगाडि नै गर्नुपर्छ भन्ने छ कि 5-7 दिनमा गर्ने गरे भयो? होइन, 10 दिन अगाडि गर्छ। त्योभन्दा पछाडि गऱ्यो भनेदेखि यसमा के हुन्छ भने 5-7 दिन अगाडि गरेर कसैले मुद्दा हाल्यो भनेदेखि त्यो क्यान्सल हुन्छ। सर तर मैले एउटा यहाँनिर बिड हेरेको छु, त्यसमा त ठ्याक्कै 7 दिन अगाडि बिड ओपनिङको 7 दिन अगाडि प्रिबिड मिटिङ छ भनेर लेखेको छ क्या, पब्लिस गरेको छ। त्यो उसले नबुझेर कतै उसले कतै केही पुरानो डकुमेन्ट केही पढाएको थियो होला 7 दिनको होइन। अनि यसमा सर त्यो पनि भएको छ, डेट अफ पब्लिकेसन पनि एउटै छ अनि बिड ओपनिङको डेट पनि एउटै छ, नेपाली डेट चाहिँ, तर इङ्ग्लिस डेटमा चाहिँ 1 महिनाको फरक छ। यस्तो केसमा चाहिँ के हुन्छ सर? फेरि छाप्छन् कि मान्छेले आफै बुझेर गर्नुपर्छ? अब यस्तो हुन्छ तपाईँको त्यस्तो यदि गल्ती फेला पर्यो भनेदेखि तपाईँ यदि अफिसमा जानुभयो, अफिसमा त्यही अफिसमा हुनुहुन्छ भने तपाईँले यो नोटिसमा यो गल्ती यो भएको ठाउँमा यो हुनुपर्छ, यो भएको ठाउँमा यो हुनुपर्छ भनेर करेक्टेड नोटिस तपाईँले टाइममा पब्लिस गर्नुभयो भने हुन्छ। यदि करेक्टेड नोटिस पब्लिस गर्नु भएन र त्यही इनकरेक्ट नोटिस चाहिँ तपाईँको त्यहाँ उसमा पब्लिस भइरहेछ भने पछि एउटा ठेकेदारले मुद्दा हाल्यो भनेदेखि तपाईँ सबैलाई यो प्रोसेसै क्यान्सल हुन्छ, फेरि रिभिड गर्नुपर्ने हुन्छ। ओके सर। कसैले मुद्दा हालेन भने केही हुन्न, फेरि कसैले उजुरी गरेन भने केही हुन्न। तपाईँ त्यही भएर तपाईँहरू सबैलाई मेरो रिक्वेस्ट, यदि तपाईँले यस्तो टेन्डर नोटिस गर्दाखेरि तपाईँले केही मिस्टेकहरू पत्ता लगाउनु भयो भने टाइममै तपाईँले यसलाई गर्नु। 7 दिन अगाडि लेखेकोलाई तपाईँले यो यसरी यो दिन भएकोमा यो नोटिस अनुसार यसलाई चाहिँ यो दिन राख्ने गरी करेक्सन गरिएको छ भनेर नोटिस त्यही पत्रिकामा करेक्टेड नोटिस पब्लिस गर्ने है सर। अनि त्यो बिडमा सेकेन्ड पेजमा राखिदिएको छ सर, बिड सेक्युरिटी यति फिक्स भनेर राखिदिएको छ, सर्टेन पर्सेन्ट भनेर राख्ने होइन सर आफै? होइन। बिड सेक्युरिटी भनेको 2 देखि 3% भित्र पर्ने गरी फिक्स्ड एमाउन्टलाई लेख्ने हो है। जस्तै 1 करोड रुपियाँको इस्टिमेट छ भने मैले 2 लाख लेखे पनि हुन्छ, 2.5 लाख लेखे पनि हुन्छ, 2,10,000 लेखे पनि हुन्छ, 2,40,000 लेखे पनि हुन्छ, 2,90,000 लेखे पनि हुन्छ, 3 लाख रुपियाँ हुन्छ। तर एमाउन्ट चाहिँ लेख्नुपर्छ, पर्सेन्टेजमा लेख्ने चलन छैन अहिले। त्यो क्लाइन्टले डिसाइड गर्ने हो कि कन्ट्र्याक्टरले त्यो बिड भर्दाखेरि आफै डिसाइड गर्ने कुरा हो? होइन, क्लाइन्टले डिसाइड गर्ने हो। ए ओके सर।
ओके, अब यो सर पढ्नुभयो होला, तपाईँहरूले कतिले फोटोसप पनि गर्नुभयो होला होइन, यसलाई स्क्रिनसट गरेर पनि राख्नुभयो होला, तपाईँकोलाई चाहिन सक्छ पछि भनेर। अब भर्खरै मैले त्यहाँ पढाएको मान्छे 1 लाख मात्र लेखेछ नि, त्यो भनेको के हो खास? के लेखेको छु रे? सेकेन्ड पेजमा अमानतबाट हो कि के लेखेछ के? थर्ड लाइन अमानत भनेको फोर्स एकाउन्ट यही लेखेको छु, अमानतबाट 1 लाखसम्म मात्रै भनेर लेखेको छु होइन। भने अमानत भनेको अफिसले आफै काम गर्ने हो। अफिसले आफै काम गर्ने भनेको सामान्य मर्मत समारको कामहरू गर्नलाई कहाँ ठेकदार खोजिराख्नु भनेर आफै पनि काम गराउन सकिन्छ। सामान बजारबाट किन्ने, लेबरहरू खोज्ने र प्रक्रिया मिलाएर काम गराउनेलाई अमानत भनिन्छ, अफिसले आफै काम गर्नेलाई। त्यो भनेको यदि तपाईँले काम गर्नुपर्ने कामको इस्टिमेट 1 लाख रुपियाँसम्म छ भने मात्रै त्यस्तो गर्न सकिन्छ। त्योभन्दा बढी हुनासाथ ठेकदार खोज्नेतिर लाग्नुपर्छ। तर अनि इस्टिमेट चाहिँ हाम्रो 1 लाखभन्दा कमतिरै आयो मानौ, तर काम गर्दा गर्दै जाँदाखेरि मानौ 1.5 लाखसम्मै पुग्ने भयो भने त्यस्तो केसमा चाहिँ के गर्नु? अब त्यस्तो केसमा काम सुरु गरि त सक्यो, अब गरिसकेपछि के गर्नु? भर्सके 1 लाख भन्दा बढी नगराउनु होइन होइन। 1 लाख भन्दा काम नगराउनु, 1 लाखले जति काम हुन्छ गराउनु, अनि त्यसपछि अर्को अमानत गरेर अर्को इस्टिमेट गरेर अर्को काम गराउनु होइन। त्यसलाई क्लोजिङ गर्ने, त्यसको डकुमेन्ट क्लोज गर्ने अनि गर्ने। अब कहिले कहिले चाहिँ अब विशेष कारणले त्यो गर्नै पर्ने भयो, त्यसलाई भनेपछि अब गर्ने हो। अब पछि तपाईँले क्वेसन उठाउँछ, तैँले किन यस्तो गरेको, इस्टिमेट राम्रोसित गर्नु पर्दैन भनेर स्पष्टीकरण दिन लगाउँछ। चित्त बुझ्दो स्पष्टीकरण भयो भने केही गर्दैन, अनि चित्त बुझ्दो स्पष्टीकरण भएन भनेदेखि तपाईँलाई वार्निङ दिन्छ। भर्सके चाहिँ 1 लाख भन्दा ननाग्ने गरी काम गराउने, अर्को अमानतबाट गर्ने नभए। सर अनि अब 5 लाख लाग्ने छ होइन, अनि त्यसलाई चाहिँ सुरुमै टुक्राएर 1-1 लाखको बनाएर अमानतबाट गऱ्यो भने चाहिँ फेरि के हुन्छ? फेरि तपाईँको नियतै अमानतबाट गराउने देखियो, त्यसले गर्दाखेरि तपाईँको नियत चाहिँ ठिक नभएको हुनाले तपाईँलाई अब चाहिँ कारबाही किन नगर्ने भनेर स्पष्टीकरण सोध्छ सम्बन्धित निकायले। त्यही भएर भर्सके त्यसो नगरौँ भनेर, ठुलो बरु ठेकदारलाई दिउँ भनेर मान्छेहरूले त्यस्तो गर्दैन। गर्न त 10 लाखको कामलाई 20 लाखको 10 लाखको कामलाई 5-5 लाखको दुईटा गराएर डाइरेक्ट यो ठेकदारलाई कम्पिटिसनै नगरे पनि गर्ने गरिरहेछ होइन। तपाईँले त्योभन्दा अर्को इक्जाम्पल दिएँ मैले। जस्तै 9 लाखको काम छ भनेदेखि त्यो ठेकदार बाहिर नोटिस निकालेर पब्लिस गर्नु पर्यो। अब नोटिस निकाल्नुको सट्टा दुईटा ठेकदारलाई बोलाएर अथवा एउटै ठेकदारको दुईटा फर्म हुन्छ, त्यसैलाई बोलाएर 5-5 लाख रुपियाँको बनाएर डाइरेक्ट पर्चेस पनि गरिरहेछ। त्यसो पनि नियत चाहिँ ठिक भएन भन्ने बुझ्छ कि त्यो चेक गर्ने मान्छेले। सर अनि एउटा 3 करोडको काम छ अरे होइन, अनि हो त्यसलाई चाहिँ 5वटा उपभोक्ता समिति बनाएर 60-60 लाखको काम गराउन मिल्छ कि मिल्दैन सर? यो पनि अब यो यस्तो हुन्छ, जस्तो यो तपाईँको त्यसलाई प्याकेजिङ र स्लाइसिङ भन्छ वर्डमा होइन। यसरी एउटा मैले तपाईँलाई बताएन थाहा छैन, यदि एउटा ठुलो प्रोजेक्टलाई सानो सानो टुक्रा पार्ने भने चाहिँ त्यसलाई पाउरोटीलाई स्लाइस भन्छ नि, टुक्रा पार्छ नि, त्यही अनुसारको वर्ड चाहिँ स्लाइसिङ भनेर भन्छ। यस्तो चाहिँ के गरेको थियो भने यो मध्य पहाडी राजमार्गमा 4 अरबको रुपियाँको ठेक्कामा इस्टिमेटलाई 5वटा टुक्रा बनाएर 1 अरब भन्दा कम गराएपछि विदेशीलाई कम्पिटिसनमा भाग लिन नपर्ने गरी 1 अरब भन्दा कमको चाहिँ टुक्रा पारेको थियो है। अब त्यो चाहिँ विदेशीले पार्टिसिपेट गर्न नपरोस्, नेपालीले मात्रै काम पाओस् भनेर गरेको थियो। अब त्यसमा पनि विवाद चाहिँ भयो। अब यसमा चाहिँ 1 करोडको 3 करोडको प्रोजेक्ट 60-60 लाख भनेको अब उपभोक्ता समितिलाई के छ भने सामान्यतया ठुल्ठुलो इक्विपमेन्ट गर्न नपर्ने, युज गर्न नपर्ने, उपभोक्ताहरूको प्रत्यक्ष प्रयोगमा आउने प्रोजेक्टहरूलाई चाहिँ दिने भन्ने छ। अब त्यो वर्षकै तपाईँहरूले त्यस्तो काम नगर्नुहोस्। सर हजुर, अब यो लोकल उसलाई नै युटिलाइज गरे त राम्रो रिजन भएन र?
विदेशीलाई नगरिकन अब लोकललाई नै युटिलाइज गरौँ भन्ने कुरा तैपनि नियतमा भर्छ किन एउटा ठुलो प्रोजेक्टलाई किन गर्ने भनेर चाहिँ अब आशयमा उसमा शङ्का गर्ने ठाउँ रहन्छ। यो चलखेल हुन्छ कि त विदेशी कतिपय नेपाली ठेकेदारहरू के हुन्छ भने विदेशी ठेकेदारहरूले काम पाए पनि हुँदै हो भन्ने ठेकेदारहरू पनि छन्। किन भनेदेखि विदेशीहरूको उनीहरूको सम्बन्ध छ र उनीहरूले विदेशीले काम नाम मात्रै उनीहरूको हाल्ने हो, काम आफैमा यिनीहरू नेपाली नै गर्ने हो। विदेशीले हाल्न पाउने नपाउने भयो भनेदेखि उनीहरूले काम पाउँदैन। उनीहरूले चलखेल गर्छ, मिडियाबाजी गर्छ, पत्रपत्रिकामा अलिअलि पैसा खुवाउँछ अनि त्यसपछि त्यस्तो यस्तो हल्ला हुन्छ। र जे होस् त्यो भएको चाहिँ राम्रै हो मेरो विचारमा, तपाईँको विचारमा, धेरैको विचारमा राम्रै हो त्यो। हुन्छ सर। ओके, अब विदेशी ठेकेदारहरूलाई मैले यहाँ रिटर्न डकुमेन्टमा भित्रभित्र कता छ होला, मैले 2-3टा कुराहरू यहाँ विदेशी आइसिबी भनेको इन्टरनेसनल कम्पिटिटिभ बिडिङ भनेर भन्छ। विदेशी ठेकेदारहरूले पनि पार्टिसिपेट गर्न पाउने गरी यदि टेन्डर नोटिस पब्लिस गर्यो भने त्यसलाई इन्टरनेसनल कम्पिटिटिभ बिडिङ भनेर भनिन्छ। त्यहाँ नेपालीले पनि हाल्न पाउँछ है, विदेशीले पनि हाल्न पाउँछ। अब यो आइसिबीमा कहिले कहिले के हुँदो रहेछ भने सायद मैले पहिला पनि तपाईँहरूलाई कता भनेको हुनसक्छ। जस्तै यो नेपाल तराईको फास्ट ट्र्याकको प्रोजेक्टलाई चाहिँ विदेशीलाई दिनुपर्छ, नेपालीलाई सक्दैन भन्ने कुराहरू 1-2 चोटि हल्ला तपाईँहरूले सुन्नुभएको होला। यो कस्तो हुँदो रहेछ भने यदि विदेशी दात्री निकायले पैसा दिएको प्रोजेक्ट छ भने त्यो दात्री निकायको शर्त बमोजिम यदि विदेशीलाई पनि पार्टिसिपेट गराउनु पर्ने हो भनेदेखि आइसिबीमा जानु पर्दो रहेछ। 1 अरब रुपियाँ भन्दा कमको प्रोजेक्ट भए पनि। जस्तै अब जापानिज जाइका भन्ने हुँदो रहेछ, जापानले पैसा दिँदो रहेछ। अनि जापानले पैसा दिँदाखेरि उसले के भन्दो रहेछ भने जापानी ठेकेदारलाई काम गर्न दिनुपर्छ है भनेर शर्त राखिदियो भने नेपाल सरकारले त्यो शर्त मान्यो भने जापानिजलाई त्यो बिडमा कम्पिटिसन गराउने, नम्बर 1। नम्बर 2, यदि नेपाली ठेकेदारहरूले त्यो ठेक्का हाल्दै हालेन, कसैले पनि हालेन भनेदेखि ठेक्का टेन्डर नोटिस निस्क्यो, त्यो नोटिस निस्किसके पछाडि कसैले पनि ठेक्का हालेन भने पनि विदेशीलाई दिनु पर्दो रहेछ, विदेशीलाई खोल्नु पर्दो रहेछ। नम्बर 2। नम्बर 3, तपाईँलाई मलाई कहिले थाहा हुनसक्छ यो काम नेपालीले गर्नै सक्दैन, नेपालीको यो बुतै छैन, नेपालीको एक्सपिरियन्सै छैन भन्ने यदि 100% स्योर छ भने त्यो प्रोजेक्ट 1 अरब रुपियाँ भन्दा कम भए पनि आइसिबीमा जानु पर्दो रहेछ। अब कहिले नोटिस चाहिँ निकाल्यो अथवा होइन, नोटिस भन्दा पनि अब तपाईँलाई थाहा छ नेपालमा एउटा मात्रै कम्पनी छ त्यो काम गर्ने भन्यो भनेदेखि तपाईँले एनसिबी गर्नुभयो, नेपालीलाई मात्रै ठेक्काउनु भयो भने त्यो एउटाले मात्रै पाउने चान्स हुन्छ, कम्पिटिसन भएन। त्यसले गर्दाखेरि नेपालमा एउटा मात्रै कम्पनी त्यस्तो काम गर्ने छ भने पनि आइसिबीमा जानु पर्दो रहेछ। यसरी 1 अरब रुपियाँ भन्दा बढी छ भनेदेखि त आइसिबीमा जानै परिहाल्यो। त्यो बाहेक अरू 3-4वटा कन्डिसनको आधारमा पनि आइसिबीमा जानु पर्दो रहेछ। त्यो कुरा मैले तल डकुमेन्टहरूमा कतै लेखेको छु, तपाईँले डकुमेन्ट पाइहाल्नुहुन्छ। तर मैले यो मौखिक रूपमा पनि केही बताएँ। कसैलाई अब यसमा केही छ क्वेसन? सर अनि यो जाइकाले पैसा दियो भन्नु नि सर, होइन त्यो चाहिँ अब के लोनमा दिएको हो कि अब सफ्ट लोन हो कि कस्तो अनुदान हो कि कस्तो त्यो चाहिँ? अब त्यो मेलम्चीको ट्रिटमेन्ट प्लान्टलाई इक्जाम्पल दिन चाहे। मेलम्चीको ट्रिटमेन्ट प्लान्ट जसमा म इन्भल्भ छु भएँ केही समय, त्यहाँ जापान सरकारले त्यसको लागि पैसा दिने भन्ने भयो। पैसा 2 किसिमले दिइन्छ, एउटा अनुदान एउटा लोन। त्यो प्रोजेक्टको लागि लोन दिने भन्ने भयो, सफ्ट लोन भनेको कम ब्याजमा लोन, हार्ड लोन भनेको बढी ब्याजको लोन। विदेशी दात्री निकायहरूले विदेशी त्यो एडिबी वर्ल्ड ब्याङ्कको जाइकाको प्रायः जसो सफ्ट लोनै हुन्छ, 1% हुन्छ तर डलरमा पेमेन्ट गर्नुपर्ने हुन्छ। अनि नेपाल सरकारले के भन्छ भनेदेखि ल ठिकै छ लोन चाहिँ लिने भनेपछि अनि जापान सरकारले के भनेछ भने लोन पैसा हामी दिन्छौँ तर
अब जापानिज ठेकेदारलाई काम दिनुपर्छ, जापानिजहरूबाट मात्रै कम्पिटिसन गराऊ भन्छ। अझ सुरुमा त होइन, जापानले हामीले आफै ठेकेदार पठाइदिन्छौँ, हामीले आफै छाडेर भनेर भनेको रहेछ है। नेपाल सरकारले मानेन। तिम्रो ग्रान्ट भयो भनेदेखि तिमीले जे गर्छौ, जसलाई पठाउँछौ, लोन भएको तिम्रो पैसा तिर्नुपर्ने भएको हुनाले हामीले ओपन कम्पिटिसन गराउँछौँ भनेर भनेको रहेछ। अनि त्यस पछाडि जापानले होइन, हाम्रो लोनमा त हाम्रै पैसा, हाम्रै ठेकेदार चाहिन्छ भन्दाखेरि त्यहाँ नमिलेर अनि उसले जति पैसा दिन्छु भनेको त्यसको पैसा नदिएर आधी मात्रै पैसा दिएको हुनाले त्यो अहिले बनेको ट्रिटमेन्ट प्लान्ट पनि दुईटा फेजमा, एउटा जापानले दिएको पैसामा, अर्को चाहिँ एडिबीको पैसामा बनेर गरेर दुईटा फेजमा बन्दैछ। तपाईँले क्वेसन के थियो, मैले त्यहाँ अलिकति लामो भयो नि सर दिएँ। त्यही सर, अब आइसिबी चाहिँ अब त्यही अब जस्तो केसमा अनुदान सफ्ट लोन भयो भने अब जस्तो केसमा नि आइसिबी गर्नुपर्ने हो कि? अनुदानमा त 100% उसको शर्त मान्नु परिहाल्यो, किनभने अब उसले फ्रीमा दिने पैसा हो होइन। तर लोनको केसमा नेपालले नेगोसिएट गर्न चाह्यो भनेदेखि नेगोसिएट गर्न सक्दो रहेछ। त्यो जापानले पैसा दिए पनि इन्डियन र नेपाली मिलेर शर्मा एन्ड कम्पनी र इन्डियन वाब्याक भन्ने दुईटा कम्पनी मिलाएर ट्रिटमेन्ट प्लान्ट बनायो फर्स्ट फेजको जापानको पैसामा, जापानको लोनमा। सर अनि यो कन्ट्र्याक्टको इन्सुरेन्स चाहिँ कसरी गरिन्छ, कसले गर्छ? इन्सुरेन्स भनेको क्लाइन्टले पैसा दिन्छ अनि कन्ट्र्याक्टरले पैसा तिरेर इन्सुरेन्स गर्छ। इन्सुरेन्स भनेको काम गर्ने कर्मचारीको इन्सुरेन्स हुन्छ, कामको आफैको इन्सुरेन्स हुन्छ। जस्तै अहिले मैले यहाँ तपाईँले यहाँ फोटो देखाइन, यहाँ कतै छ होला, मैले राखेको छु। अब त्यहाँ एउटा वाल भत्कियो है, वाल भत्किएपछि त्यहाँ विवाद भइरहेको थियो, एउटा डिजाइनको प्रब्लम कि कन्स्ट्रक्सनको प्रब्लम भनेर भइरहेको थियो। अनि जे प्रब्लम भए पनि वाल भत्किएको वाल त बनाउनु परिहाल्छ, भत्काएर राखिराख्नु भएन भनेपछि अब त्यो भत्किएको जे जति भत्किएको छ त्यसलाई रिपेयर गर्नलाई इन्सुरेन्सबाट पैसा पाइहाल्छ ठेकेदारले होइन। त्यस्तो खाले सबै प्रोजेक्टले जे जति काम भएको छ त्यो होल प्रोजेक्टको इन्सुरेन्स गर्न मिल्छ। तर त्यसको पैसा, इन्सुरेन्सको पैसा चाहिँ क्लाइन्टबाटै क्लेम गर्ने हो, कन्ट्र्याक्टरले आफै छुट्टै पैसा तिर्नु पर्दैन प्रायः जसो प्रोजेक्टमा। नन लाइफ इन्सुरेन्स कम्पनीमा गर्नुपर्ने इन्सुरेन्स? यो त लाइफ भनेको तपाईँ जीवन बिमा भयो, यो त प्रोजेक्टको बिमा भनेको सबै नन लाइफमै हुने भयो। अब यदि तपाईँको एक्सिडेन्टको इन्सुरेन्सहरू गर्नुपर्ने भयो भने लाइफ इन्सुरेन्समै जानुपर्ने भयो। यो तपाईँको प्रोजेक्टको इन्सुरेन्समा CAR भन्छ, कन्ट्र्याक्टर्स अल रिस्क इन्सुरेन्स भन्छ है। कन्ट्र्याक्टर्स अल रिस्क इन्सुरेन्स भनेको सबै खाले कन्ट्र्याक्टमा, त्यहाँ चोरी भयो, बाढी गयो, भत्कियो, बिग्रियो, सबैको चिजको हुलदङ्गा भयो होइन, त्यहाँ आगो लागि भयो, सबै चिजको लागि इन्सुरेन्स गर्न मिल्छ। त्यो कार पोलिसी अन्तर्गत पर्छ, कन्ट्र्याक्टर्स अल रिस्क इन्सुरेन्स भन्छ त्यसलाई। हुन्छ सर। सर के अरे अनुदानबाट बन्द गरेको प्रोजेक्टमा हामीले चाहिँ त्यसको क्वालिटी चेक गर्न पाइन्छ पाइँदैन मटेरियल्सहरूको? अनि अनुदान भए पनि उसको आफ्नो कन्सल्ट्यान्ट हुन्छ होइन, कन्ट्र्याक्टरले काम गर्ने भयो, कन्सल्ट्यान्टले मोनिटर गर्छ। अनि त्यसपछि जस्तै अब तपाईँको सूर्य विनायकदेखि भक्तपुरसम्मको जापान सरकारले बाटो बनाइदियो नि है। हुन्छ त्यो जुन कति लेनको बाटो बनाएको छ त्यो अहिले 8 लेन छ, सूर्य विनायक टु धुलीखेलको बाटो। 8 लेन जापान सरकारको पैसा हो, जापान सरकारको अनुदान हो। तैपनि त्यहाँ के हुन्छ भने सडक विभागको स्पेसल युनिट, सडक विभागसित समन्वय गरेर सडक विभागले आफ्ना केही मान्छेहरू त्यहाँ खटाएर काम गरिरहेको हुन्छ। अब मुख्यतया त उसले कन्सल्ट्यान्टकै जिम्मा दिएको हुन्छ क्वालिटी चेक गर्ने, तर क्लाइन्टले पनि हेरेर है तिम्रो यो काम बिग्रेको छ, यो काम बनाएको छ नि, यो चाहिँ फेरि हामी रिथिङ्क गर अथवा रिचेक गर अथवा यसको फर्दर भेरिफिकेसन अथवा क्लारिफिकेसन देऊ भनेर क्लाइन्टले मजासित माग्न सक्छ। किनभने सफ्ट लोन हो होइन र? कुन चाहिँ त्यो उसको सूर्य विनायकको भक्तपुरको? सर, सूर्य विनायक टु धुलीखेल 0.1% इन्ट्रेस्टमा हुने थियो। मसँग त्यसको सफ्ट लोन हो, उसो भए ठिकै छ। एनिवे सफ्ट लोन मलाई यो 80-20 को मोडल भन्ने मलाई थाहा छ होइन। 80-20 एराउन्ड नेपाल सरकारको 20% कि 15% कति पर्सेन्ट दिनु पर्यो, 80% जापानिज सरकारको भन्ने थियो। सफ्ट लोन हो, कन्फर्म हो? तिमीले हेरे डकुमेन्ट?
हो सर, मसँग त्यसको EI रिपोर्ट नै छ सर। त्यस ठिकै छ। एनिवे जे भए पनि अब उसको जापानिजको कन्ट्र्याक्टर हाजमा या समथिङ कुन चाहिँ युज गरेको थियो, त्यसपछि जापानिज कन्सल्टेन्ट नेपालीहरूसित मिलेर गरेर होला। एनिवे क्लाइन्टले चाहिँ जुनसुकै प्रोजेक्टमा पनि अल्टिमेट युजर भएको हुनाले क्वालिटीमा प्रश्न उठाउन सक्छ। जस्तै अब यो अहिले मेलम्चीको प्रोजेक्टमा यो फेडी कन्डिसन अफ कन्ट्र्याक्ट भनेर भन्दो रहेछ। फेडी कन्डिसन अफ कन्ट्र्याक्टमा के भन्छ भन्दाखेरि क्लाइन्टले कन्सल्टेन्टलाई सम्पूर्ण क्वालिटी चेक गर्नेदेखि लिएर सबै चिजको जिम्मा कन्सल्टेन्टलाई दिएको हुन्छ। डिजाइन एप्रुभ गर्ने, डिजाइन गर्ने सबै जान दिएको हुन्छ। फेडी कन्डिसन अफ कन्ट्र्याक्टमा त्यसो हुँदो रहेछ। त्यति हुँदा हुँदै पनि क्लाइन्टको प्रोजेक्ट म्यानेजमेन्ट टिम छुट्टै हुन्छ। क्लाइन्टका इन्जिनियरदेखि लिएर, क्लाइन्टका सुपरभाइजरदेखि लिएर क्लाइन्टका प्रोजेक्ट म्यानेजरहरू त्यो प्रोजेक्टलाई इन्भल्भ भइराख्नु भएको छ र उहाँहरूको डे बाई डे कन्सर्नहरू भइरहेको छ र उहाँहरूले क्वालिटीको विषयमा इस्युजहरू उठाएर जस्तै अब अस्ति जुन एकजना इन्जिनियर घाइते भयो, शेखर खनाल, उसले चाहिँ चाइनिजहरूले गरेको कङ्क्रिट ठिक छैन भनेर क्वेसन उठाइसकेपछि अनि त्यसपछि युटिएम सेट गर्नेदेखि लिएर पुल्चोक क्याम्पसमा आएको मान्छेहरू लगाएर त्यहाँ टेस्ट गराउनेदेखि लिएर विभिन्न कामहरू भएको थियो। मैले त्यसमा त्यही जोड्न खोजेँ। क्लाइन्टले क्वालिटीको विषयमा क्वेसन उठाउन, इस्यु उठाउन पाउँछ, सक्छ एनी टाइम। थ्याङ्क यू सर। ओके, अब अघि न लेखेका कुराहरूलाई आधार मानेर मैले 2-4वटा क्वेसनहरू, सायद यो अस्ति डिस्कसन भएको थिएन होला। एक नम्बरको एन्सर बताउनुहोस्। मैले च्याट बक्स हेरेको छैन, यो फुल स्क्रिनमा भएको हुनाले। सीता पाण्डे। हजुर सर, 2 करोड। 2 करोड। अब स्नेहा चन्द 2 नम्बरको। 2 नम्बरको के हो कि सर? सी। ओके, सी। यसमा के हुन्छ भने डाइरेक्टर जनरल डिजी भनेको प्रोक्युरमेन्ट सम्बन्धी धेरै कुराहरूलाई फाइनलाइज गर्ने अधिकार सम्पन्न अधिकारी डाइरेक्टर जनरल डिजी भनेर भनिन्छ। 2 नम्बरको सी हो एन्सर। अब सोनल अग्रवाल। हजुर सर। अब 3 को सर अल होला, टेक्निकल र एडप्टेड भनेछ। मोस्टली एडप्टेड भनेर भन्दाखेरि सामान्यतया त्यसको अब्जेक्टिभको चाहिँ प्रिन्सिपलमा अल भन्ने हुँदैन, मोस्टली एडप्टेड। सर बी होला। बी भनेको एउटा खाममा टेक्निकल प्रपोजल, अर्को खाममा फाइनान्सियल प्रपोजल। टेक्निकल पहिला खोल्छ कि फाइनान्सियल प्रपोजल पहिला खोल्छ? पहिला टेक्निकल। अनि यसरी टेक्निकल पहिला एउटै स्टेजमा यसरी भयो, सिंगल स्टेज डबल इन्भेलप। बी इज द राइट एन्सर है। हस् सर। सुभाष अर्याल। अर्याल छ सुभाष? सुभाष बानिया। सर त्यो सिंगल स्टेज र डबल स्टेजमा फरक के छ? सिंगल स्टेज प्री क्वालिफिकेसन भयो भने डबल स्टेज भयो हैन? तपाईँ सोध्ने मान्छे को हो? म हो सर, सुशान्त भट्टराई। सुशान्त भट्टराई। तपाईँले यदि ठेकदारलाई एकचोटि सबै डकुमेन्ट ल्याऊ बुझाऊ भनेर भन्यो, त्यसपछि त्यसबाट 3 देखि 6वटा सेट लिस्ट गर्यो, स्टेज 1 सिद्धियो हैन? अनि त्यसपछि टेक्निकल र फाइनान्सियल प्रपोजल माग्यो, अनि त्यसपछि सेलेक्ट गर्यो, डबल स्टेज भयो। प्री क्वालिफिकेसन गरियो भनेदेखि डबल स्टेज भयो, प्री क्वालिफिकेसन नगर्दाखेरि सिंगल स्टेज भयो। अहिले एकदम सर्टकटमा त्यसरी बुझौँ। सुशान्त भट्टराई। ओके, हुन्छ सर। ओके सर। सुभाष बानिया। सुदीप बैलकोटी।
सुजन भट्टराई यस सर। ल 2 नम्बरको बता एकै नम्बरको बताउनुहोस्। यो रिटेन्सन मनी भने के हो? त्यो काम गर्दाखेरि तिनीहरूले केही फुलफिल गरेनन् भने चाहिँ त्यो तिनीहरूलाई दिने पैसा नदिने हो कि जस्तो लाग्छ सर, ठ्याक्कै अलिकति काम गर्दाखेरि क्वालिटी। ओके ल ठिकै छ। अनिश भण्डारी सर ल बताउनुहोस् रिटेन्सन मनी भने के हो? रिटेन्सन मनी भनेको चाहिँ त्यो काम गर्दाखेरि अलिअलि पैसा चाहिँ उनीहरूले नभागुन् भनेर राख्ने मनी होला नि सर। काम गर्दा गर्दै ठेकेदारले बिल पेश गर्छ है। हजुर सर। तपाईले रनिङ बिल भन्छ, रनिङ बिललाई इन्टरिम पेमेन्ट सर्टिफिकेट आइपिसी पनि भन्छ। र प्रत्येक चोटि ठेकेदारले कामको अनुसारको पेमेन्ट क्लेम गर्दाखेरि जति क्लाइन्टले उसलाई पैसा दिन्छ त्यसको 5% चाहिँ उसले काटेर रिटेन गरेर राख्छ क्लाइन्टले। त्यसलाई रिटेन्सन मनी भनेर भन्छ। सर अनि त्यो पछि पाइन्छ कि पाइदैन? पछि फिर्ता दिनु परिहाल्यो नि, पछि दिनुपर्छ। काम सिद्धिएपछि दिन्छ है। हुन्छ सर। ओके, त्यो कति पर्सेन्ट भयो त यसको एन्सर? 5% सर। ओके, तपाईँ अनिश भण्डारी कि सुजन भट्टराई? अनिश भण्डारी सर। ल सुमन घिमिरे। हजुर सर। ल यो 2 नम्बरको एन्सर बताउनुहोस्। हेलो हजुर हजुर सुन्दैछ सुमनजी। सर कम्प्लिसन अफ प्रोजेक्ट। सेक्युरिटी डिपोजिट र रिटेन्सन मनी भनेको दुईटाको फरक चिज हो कि सेम चिज हो? सेक्युरिटी डिपोजिट र रिटेन्सन मनी फरक चिज होला सर। फरक चिज होला है। सेक्युरिटी डिपोजिट भनेको अघि नै पनि भनिसक्यो, ठेकेदारले ठेक्का सम्झौता गर्दाखेरि सम्झौता एमाउन्टको 5% चाहिँ जम्मा गरेर राख्ने हो, त्यो बैंक ग्यारेन्टीबाट गर्छ भने। रिटेन्सन मनी भनेको ठेकेदारले काम गर्दै जाँदाखेरि बिल क्लेम गर्दै जान्छ, त्यो बिलमा 5% कटाएर दिने भयो। अब यसको एन्सर security deposit amount is refunded after A की B की C की D? सुमन घिमिरे तपाईँ फेरि बताउनुहोस्। डिफेक्ट लायबिलिटी पिरियड कम्प्लिट भएछ। एक्ज्याक्टली, यसको एन्सर भनेको 1 वर्ष। सामान्यतया डिफेक्ट लायबिलिटी पिरियड भनेको ठेकेदारले काम सकिसके पछाडि 1 वर्ष पछाडिसम्म उसले मर्मसम्मार गरिदिनु पर्ने हुन्छ, त्यसलाई डिफेक्ट लायबिलिटी पिरियड भन्छ। त्यसपछि बल्ल सेक्युरिटी डिपोजिट फिर्ता जान्छ। सुमन राज रेग्मी। हजुर सर। मैले एन्सरै बताइसकेँ जस्तो लाग्छ। यो 3 नम्बरको के हो? 1 इयर हो सर। 1 इयर हो। अब 4 नम्बरको बताउनुहोस्। अघि बिहान पनि पढेको सर। ल ठिक छ, 4 नम्बरको बताउनुहोस्। क्वेसन नै देखिएन सर। कन्ट्राक्टर सबमिट्स आइपिसी डेली, मन्थली, क्वार्टरली, नन अफ द एबभ। यो देखिन्छ अहिले 4 नम्बरको क्वेसन? देखियो सर। क्वार्टरली होला सर। 3 महिनामा? क्वार्टरली कि मन्थली खै कन्फ्युज भयो सर। म यो बिरेसीमा एउटा हो। ल सुनाम सिआर, तिमीले अब लेख्न मिल्दैन। के लेखेको छ उसले लेखेको च्याटबक्समा लेखेको हेर त। हजुर सर। हजुर सर। के लेख्यो तिमीले? फोन नम्बर होइन सर? फोन नम्बरको। रनिङ बिल 1 महिनामा दिनदिनै पेश गर्छ कि महिना गर्छ कि 3 महिना गर्छ कि? क्वार्टरली हो जस्तो लाग्छ सर मलाई। तिम्रो दुईजनाले क्वार्टर कति क्वार्टर सिद्ध्यायो दसैँमा?
सुमन बिके खाँदैन भन। ल। सुमन बिके Hold him more tightly, or the stitching will tear. I'm sorry. I will be still. Listen, I have you. I have you. तपाईँको मैले 2 मिनेटमा अर्को फोनमा छु है, म 2 मिनेटमा पर्खनुहोस्। हजुर सर। Oh love, are you kind? मैले त्यो Does it chaos? Just... ओके, मेरो यहाँ अर्जेन्ट फोन आयो। म्युट गरेर मिल्यो है, मिल्यो। हा म्युट गरेर ल, ठिक छ। कसले मिलायो? मैले हो सर, कसले मिलायो? उद्धव घिमिरे। कुनले मिलाएको रहेछ? सुस्मिता हजुर सर। कसले मिलाएको रहेछ? हजुर सर। कसले मिलाएको रहेछ? कसैले पनि मिलाएर सर, हजुरले चाहिँ मिलाउनु भएछ, अरू त खै कसैले पनि मिलाउनु हुन्छ। ठिक छ ल, ठिक छ। यो जति काम हुन्छ कामको प्रोग्रेस अनुसार बुझाउँछ है। अब दसैँ तिहार बीचमा 1 महिना 2 कामै हुँदैन, के गर्नु? कहिले कहिले भट्टाभट काम हुन्छ, 15 दिन पनि बुझाउँछ। त्यसो भएकोलाई यसको राइट एन्सर इज नन अफ द एबभ। मामा को मामा भन्ने फेरि? ल, सुरज मानसिंह श्रेष्ठ। सुरज श्रेष्ठ। यस सर। ल, अब 3 नम्बरको एन्सर बताउनुहोस्। अब म यहाँ त्यो टपिकमा जान खोजेको छु। यो पढेछ कि छैन कन्स्ट्रक्सन म्यानेजमेन्टमा? लमसम होला सर। सुरेन्द्र चौधरी। सुशान नेपाल। बी होला सर। बी होला। हजुर, मलाई त्यस्तै लाग्यो रे। Item rate contract, unit price contract, mostly used type of contract is B is right answer है। यो विषयमा हामी एकछिन 10-15 मिनट हामी डिस्कसन गर्छौं। अनि यो कस्ट प्लस पर्सेन्टेज फी तपाईले उसमा पनि पढिसके होला, मैले धेरै टाइम लिन्न। सुशान नेपाल। त्यसपछि हजुर सर। आफ्नो कोठामा मात्र त्यही सामान युज गर्नु। यो 4 नम्बरको एन्सर के? ल त्यही हो। सुशान नेपाल। ए हो कि सर? खै यो अलि मलाई आइडिया त भएन। ए जाइल। बुटको फुल फर्म के हो?
BOT बुटको फुल फर्म के हो? बिल्ड ओन अपरेट ट्रान्सपोर्ट। ओके, ट्रान्सपोर्ट होइन कि ट्रान्सफर होइन। अब हजुर यसरी नेपालमा प्राइभेट सेक्टरले प्रोजेक्टहरू इम्प्लिमेन्ट गर्दाखेरि जस्तै खिम्ती, भोटेकोसी लगायतको हाइड्रोपावर प्रोजेक्ट अथवा युनाइटेड वर्ल्ड ट्रेड सेन्टर उसमा त्रिपुरेश्वरको त्यस्तो चाहिँ त्रिभुवन विश्वविद्यालयको जग्गामा प्राइभेटले अथवा चाहिँ त्यो एउटा कन्स्ट्रक्सन कम्पनीले घर बनायो, घर बनाएर चलाउँछ, अनि चलाइसके पछाडि केही वर्ष चलाइसकेपछि उसको लगानी साउ नाफा घाटा सबै चाहिँ लगानी सावा ब्याज सबै उठाइसके पछाडि त्यो जग्गा त्रिभुवन विश्वविद्यालय भएको हुनाले त्रिभुवन विश्वविद्यालयलाई त्यो बिल्डिङ फ्री अफ कस्ट ह्यान्डओभर गर्छ। त्यस्तो खाले प्रोजेक्टलाई बिल्ड ओन अपरेट एन्ड ट्रान्सफर प्रोजेक्ट भनेर भनिन्छ। प्राइभेट सेक्टरले बिल्ड गर्छ, अपरेट गर्छ, ओन गर्छ र लगानी उठेपछि ट्रान्सफर गर्छ। त्यो लगानी उठ्नको लागि कति समय दिन्छ होला, नर्मल्ली कति समयमा लगानी उठाउनु पर्छ होला भन्ने चिज तपाईलाई सोधेको यो क्वेसनमा। 10 वर्षमा लगानी उठाउनु पर्छ भन्ने होला कि 20 वर्षमा भन्ने होला कि 30 वर्षमा भन्ने होला कि 50 वर्ष भन्ने होला भन्ने क्वेसन छ। ल अब गेस गर्नु। 30 वर्ष हुँदो रहेछ के रे सर? 25 to 40 हो सर। नर्मल्ली 30 वर्ष अहिलेलाई सबभन्दा नजिकको भनेको 30 वर्ष हो। यो विद्युत प्राधिकरणले हाइड्रो पावरको लागि भनेर अहिले 30 वर्षभन्दा बढी 35 वर्षको लागि अहिले नियम बनाउँदैछ। पहिला 30 वर्ष थियो, नत्र भने 20 देखि 30 वर्ष चलेको हो है। तर बुटको नेपालमा ऐन पनि छ छुट्टै। यो सबभन्दा बढी नजिकको मिल्ने चाहिँ यसको एन्सर इज 30 वर्ष। यो उसको लागि पनि 30 वर्ष हो। यो युनाइटेड वर्ल्ड ट्रेड सेन्टरको लागि पनि 30 वर्ष हो। 2 वर्ष कन्स्ट्रक्सन पिरियड, 30 वर्ष चाहिँ कन्सेसन पिरियड, छुट दिएको पिरियड। अब 5 नम्बरको एन्सर त मैले त्यही लेखिदिएको सकेको छु। सुसन श्रेष्ठ, मोस्टली युज टाइप अफ कन्ट्र्याक्ट फर कन्सल्टिङ सर्भिस। सुसन श्रेष्ठ हुनुहुन्छ? सुशान्त मानसिंह प्रधान। हजुर सर। ल भन्नुहोस् 6 नम्बरको एन्सर के हो? यो कन्सल्टिङ सर्भिस भनेको सर्वे डिजाइन इस्टिमेट गर्नलाई कन्सल्टेन्सी हायर गर्नु पर्यो भने उसलाई ठेक्का दिने। अब यो लमसम हो कि आइटम रेट हो कि कस्ट प्लस हो कि के हो? कन्सल्टेसन भएपछि त नम्बर अफ आवर्स त्यही अनुसारको पे भयो होइन सर? सी हो कि कस्ट प्लस फिक्स फी, सर्टेन फिक्स फी गरेर अनि आवरली रेट जोड्ने हो कि? सुशान्त भट्टराई। डी होला सर नेपालमा चलेको। कस्ट आइटम रेट। डी भनेको कस्ट प्लस पर्सेन्ट फी कन्ट्र्याक्ट। सुस्मिता पन्त। सर खै मलाई त थाहा भएन सर, सायद डी नै होला। डी नै होला है। अब यसरी मैले यहाँनिर अब इन्ट्री गर्न खोजेको यो चारवटा टाइपमा के छ भन्दाखेरि नि यसको टाइप तपाईँले पढिसक्नु भयो नि कन्स्ट्रक्सन म्यानेजमेन्टमा? यो लमसम आइटम रेट कस्ट प्लस पढ्नुभयो कि पढ्नु भएको छैन? सुस्मिता पन्त पढेको छौँ सर। ओके, ल ठिकै छ। उसो भए मैले 2 मिनट सर र 2-4 मिनट सर रिभिजन गर्छु अनि त्यही ब्याक टु त्यहीको अब्जेक्टिभ क्वेसनमा जान्छु। भनेको मैले इनार खन्ने बेलामा इनारको मिस्त्रीलाई बोलाएँ अनि इनारको मिस्त्रीलाई बोलाएर अब 30-35 फिटमा पानी आउँछ हेर भाइ कति लिने भनेर भन्यो। अनि एकछिन छलफल गऱ्यौँ। सरले रिङ इनारको लागि रिङ सरले किन्ने कि मैले किन्ने भनेर मिस्त्रीले सोध्यो। त्यो तिमीले नै किनेर ल्याऊ भने। मैले जो लेबर खोज्छु त्यसलाई ज्याला कसले दिने, सरले दिने कि मैले दिने भनेर भनेको। तिमीले नै देऊ। मिस्त्री पनि तिमीले खोज, रिङ पनि तिमीले आऊ, गैँटी बेल्चा मै केही खोल्दैन, मलाई पानी चाहियो। कति रुपियाँ लिने, कति फिटमा आउँछ भनेर सोध्यो। वरिपरिको 30 फिटमा आएको छ, मेरो पनि 30 फिटमा आउँछ। ल उसो भए हिसाब गर्यो।
30 फिटको रिङ, 30वटा रिङ, मान्छे यति, खनेको यति, यति दिन, यतिजना मान्छे, उसले हिसाब गर्यो, ल सर 18,000 दिनुहोस् मलाई भनेर भन्यो। ल ठिक भनेर त्यसरी मैले ठेक्का दिएँ भने त्यस्तो खाले पैसालाई फिक्स्ड प्राइस कन्ट्र्याक्ट अथवा लमसम कन्ट्र्याक्ट भनेर भनिन्छ। अब त्यो त्यस्तो खाले कन्ट्र्याक्ट चाहिँ सामान्यतया यदि डिजाइन, ड्रइङ, स्पेसिफिकेसन क्लियर छ अथवा त्यस्तो अन्डरग्राउन्ड वर्क छ, मेजर गर्न गाह्रो हुन्छ, क्वान्टिटी मेजर गर्न गाह्रो हुन्छ, त्यस्तो खाले ठाउँमा लमसम कन्ट्र्याक्ट गर्ने गरिन्छ। नेपालमा पनि लमसम कन्ट्र्याक्ट गर्न सकिन्छ, तर प्राइभेट सेक्टरले मात्रै धेरै कम गर्छ। सरकारीले लमसम कन्ट्र्याक्ट धेरै कम गर्छ, खासै गर्दैन। तर अब उतापट्टि कन्सल्टेन्सी सेलेक्सन गर्नलाई भन्दाखेरि के हुन्छ भन्दाखेरि कन्सल्टेन्टलाई सर्वे, डिजाइन, इस्टिमेट, ड्रइङ, डकुमेन्ट सबै बुझाउनको लागि क्लाइन्टले चाहिँ गर्ने कन्ट्र्याक्ट भनेको लमसम कन्ट्र्याक्ट हो। धेरै दिन लाग्यो भनेदेखि धेरै पैसा, कम दिन लाग्यो भने कम पैसा। त्यस्तो गर्दैन कन्सल्टेन्सी सेलेक्सन गर्ने बेलामा। कन्सल्टेन्सीलाई भनेको तिम्रो काम भनेको सर्वे गर्ने हो, तिम्रो काम भनेको डिजाइन गर्ने हो, तिम्रो काम भनेको इस्टिमेट गर्ने हो। त्यसो भएको हुनाले त्यो सबै काम गरेको रिपोर्ट बुझाए बापत 10 लाख, 18 लाख, 25 लाख, 50 लाख, वाट एभर एमाउन्ट इज फिक्स्ड, त्यति पैसा दिने हो। भनेपछि कन्ट्र्याक्टरको केसमा एकदमै खासै हुँदैन। कन्सल्टेन्टको केसमा भनेको मोस्टली युज मेथड अफ कन्ट्र्याक्ट भनेको मोस्टली युज टाइप अफ कन्ट्र्याक्ट फर कन्सल्टिङ सर्भिस भनेको के भयो त यसको एन्सर सुस्मिताजी? डी नै हो। ए नै भयो 100%। ए पो हो सर। ए पो कन्सल्टेन्टको लागि ए हो है। ल अब युनिट प्राइस कन्ट्र्याक्ट अथवा आइटम रेट कन्ट्र्याक्ट, युनिट प्राइस पनि भन्छ, आइटम रेट पनि भन्छ, कहीँ कहीँ बिल अफ क्वान्टिटी बिओक्यू कन्ट्र्याक्ट पनि भन्छ। अब यसमा सामान्यतया सरकारी प्रोजेक्टले के गर्छ, माटो खनेको एक्सकेभेसनको यति रेट कन्ट्र्याक्टरसितको रेटमा नेगोसिएट हुन्छ। वालको यति रेट, 9 इन्ची वालको यति रेट, 4 इन्ची वालको यति रेट अथवा ब्रिक वालको यति रेट, पीसीसी को यति मिटर क्यूबको यति रेट, डन्डीको यति केजी 1 केजीको यति रुपैयाँ, प्लास्टरको यति स्क्वायर फिटको यति रुपैयाँ भनेर ठेकदार र क्लाइन्टको बीचमा रेटको विषयमा नेगोसिएसन हुन्छ बिफोर स्टार्टिङ इम्प्लिमेन्टेसन अफ द कन्ट्र्याक्ट। र क्वान्टिटी चाहिँ जति काम गरेको त्यही अनुसारको मेजर गरेर पेमेन्ट गरिन्छ। जति काम गर्यो त्यो मेजर गर्नु पर्यो क्वान्टिटी, रेट चाहिँ नेगोसिएट गरिसकेका हुन्छ बिफोर स्टार्ट अफ द कन्ट्र्याक्ट। त्यस्तो खाले कन्ट्र्याक्टलाई युनिट प्राइस कन्ट्र्याक्ट अथवा आइटम रेट कन्ट्र्याक्ट अथवा बिओके कन्ट्र्याक्ट भनेर भनिन्छ। यो कन्स्ट्रक्सन कन्ट्र्याक्टमा मोस्ट अफ द युज टाइप अफ कन्ट्र्याक्ट कन्स्ट्रक्सन कन्ट्र्याक्ट, यो कन्ट्र्याक्ट भनेको कन्स्ट्रक्सन कन्ट्र्याक्ट हो। इज के रहेछ यसको एन्सर इज यस अरियाल। 3 नम्बरको एन्सर के रहेछ? आइटम रेट कन्ट्र्याक्ट। भनेपछि दुईटाको कन्ट्र्याक्टको सजिलो भयो। अब तेस्रो भनेको मैले घर बनाउने बेलामा एकजना इन्जिनियर साथीलाई नै बोलाएँ। म कालीकोट जुम्लातिर काम गर्नुपर्ने व्यवस्था थियो। मैले हेर्न नभ्याउने, मैले सामान किन्न नभ्याउने, अनि मैले के गरेँ भनेदेखि त्यो साथीलाई हेर्नुहोस् तपाईले इटा पनि तपाईँ किनिदिनुहोस्, सिमेन्ट पनि तपाईँ, डन्डी पनि तपाईँ, जे सामान किन्ने हो तपाईँ किन्नुहोस्, किनेर नेगोसिएट गरेर मलाई मर्का नपार्ने गरी बिल दिनुहोस् भनेर भन्नुभयो। किन्नुहोस् बिल दिनुहोस् भनेर भन्नुभयो है भने मैले। अनि त्यसपछि त्यो साथीले के भन्नुभयो भनेदेखि ल ठिक छ, लेबरको पनि बिल दिउँला, मेटेरियलको पनि बिल दिउँला, इक्विपमेन्ट पनि बिल दिउँला, अनि मैले काम गरेको, मैले हेरेको, दौडधुप गरेको, मैले मोटरसाइकल चढेको
के गर्ने त, कसरी पैसा दिनुहुन्छ, त्यसको पैसा दिने कि नदिने भनेर भन्नुभयो। मैले दिन्छु भनेर भने। अब यसरी मैले जे जति बिल भयो, बिल भनेको कस्ट भयो, अनि बिल बाहेकको मैले एक्स्ट्रा पैसा दिन्छु, त्यो प्लस भयो, कस्ट प्लस। अनि कस्ट प्लसमा मैले भुइँ तल्ला बढाउने बेलामा के गरेँ भनेदेखि तपाईँले भुइँ तल्लाको सबै काम हेर्नुहोस्, सबै काम गरिदिनुहोस्, बिल बाहेक म 1 लाख रुपियाँ दिन्छु भनेर भने। कस्ट प्लस फिक्स फी कन्ट्र्याक्ट भयो है। कस्ट प्लस फिक्स फी कन्ट्र्याक्ट भनेर भयो। यसरी मैले यहाँ देखाएँ। अनि 1 लाख रुपियाँ दिएँ, त्यो धेरै पहिलाको कुरा हो, लगभग 18-20 वर्ष अगाडि 6 लाख देखि 7 लाख रुपियाँ जति खर्च भएको थियो। अनि त्यसमा 1 लाख रुपियाँ उहाँलाई काम गरे बापत दिएँ, कस्ट प्लस फिक्स फी। अनि माथिल्लो तल्ला थप्ने बेलामा अर्को मोडेल गरौँ त भनेर भने त्यही बिल दिएँ। बिलमा मैले पर्सेन्टेज एड गरेर दिएँ। पर्सेन्टेज के गरेर चाहिँ सामान्यतया 5% देखि 10% चाहिँ ओभरहेड भनेर एड गर्दो रहेछ, र त्यसमा मैले 5% 10% को बिचमा गरेर 7% मैले एड गरेर दिएको थिएँ। यसरी कस्ट प्लस पर्सेन्टेज फी, यस्तो खाले कन्ट्र्याक्ट यदि क्लाइन्टलाई पनि थाहा छैन, कन्ट्र्याक्टरलाई पनि थाहा छैन, कति काम गर्ने अन्यल भयो भनेदेखि सामान्यतया यस्तो हुन्छ। तर कि म जस्तो अलिअलि यताउता बिजी भएको मान्छेहरूले पनि ल विश्वासिलो पार्टी छ भने यो मोडेलबाट काम गर्न खोज्दो रहेछ। यसरी बढी चलेको कस्ट प्लस फिक्स फी र कस्ट प्लस पर्सेन्टेज फी। त्यसै गरेर कस्ट प्लस फिक्स फीमा अब कस्ट प्लस फिक्स फी गर्दाखेरि पनि अब तपाईँले अलिकति सोचेको भन्दा पैसा जोगाइदिनु भयो, कम पैसा गरिदियो भने ठेकेदारलाई थप दिने, सोचेको भन्दा बढी पैसामा काम गर्नु पर्यो भनेदेखि ठेकेदारको पैसा घटाइदिने, त्यस्तो पनि मोडल हुँदो रहेछ। यसरी कस्ट प्लस फिक्स फी प्लस प्रफिट सेयरिङ अथवा कस्ट प्लस स्लाइडिङ फी भनेर पनि यसरी 2टा मोडेल मैले लेखेको छु। यसरी ठेकेदारलाई पैसा कसरी दिने भनेर 4वटा टाइप अफ कन्ट्र्याक्ट, लमसम, आइटम रेट र यो कस्ट प्लस फिक्स फी, कस्ट प्लस पर्सेन्टेज फी। यसको अलिकति भेराइटी अर्को पनि 2टा छ, सर र पढ्नुहोला, मैले फिगर समेत राखिदिएको छु। इफ यु हेभ एनी क्वेसन प्लिज। सुयस अर्याल, यो कस्ट प्लस स्लाइडिङ फी भने के रहेछ? भने घर बनाउने बेलामा ल है घरलाई 1 करोड भित्र सक्नुपर्छ भनेर एउटा टार्गेट फिक्स गर्ने हैन। अब 90 लाखमा सक्यो भनेदेखि त कममा सक्यो नि, त्यसपछि उसलाई फी जति दिन्छु भनेको छ त्यसमा चाहिँ उसले अलिकति थप पाउने भयो। अब 1 करोडको सट्टा 1 करोड 10 लाखमा लाग्यो भनेदेखि कति हुने भयो? 1 करोडको सट्टा एक्चुअल चाहिँ 1.1 करोड भयो भने 1.2 करोड भयो भने कति आउने भयो? ल यो हिसाब निकालेर बताउनुहोस् मलाई। ल 1 करोडमा सक्छु भनेको 1.2 करोड लाग्यो भने कति हुने भयो? चार % होइन, 5% अफ भट भयो। 2t माइनस a भनेको यो 1.2 भयो हैन, 0.8 यो कति भयो? यो 0.8 यति भयो, 4 लाख मात्रै पाउने भयो है। यसरी बढी सोचेको भन्दा बढी पैसामा काम गर्यो भनेदेखि कम ठेकेदारले पर्सेन्ट पाउने, त्यस्तो भयो।
अब यसरी 4वटा टाइप अफ कन्ट्र्याक्ट चाहिँ कस्ट प्लस फिक्स फी, कस्ट प्लस पर्सेन्टेज फी, अब यो बाहेक अब मैले सरस्वती यो अर्को चाहिँ के भन्दो रहेछ भने टाइम एन्ड मेटेरियल कन्ट्र्याक्ट भनेर पनि भन्दो रहेछ। यसको विषयमा तपाईँ कसले सुन्नु भएको छ? उद्धव घिमिरे। उद्धव घिमिरे। हजुर सर। यो टाइम एन्ड मेटेरियल कन्ट्र्याक्ट भने के हो? के सर त्यो सर्टेन टाइमको लागि गर्ने र दैनिक रूपमा पेमेन्ट गर्ने हिसाबले गर्ने होला। डेली पेमेन्ट होइन। उज्जवल देवकोटा। हजुर सर। उज्जवल देवकोटा। हजुर सर। यो टाइम एन्ड मेटेरियल भनेको के होला? अब यहाँ लेखेको कुराहरू बुझिँदैन, प्रायः जसो बुझिँदैन, कहिले कहिले भनेको कुरा बुझिन्छ, मैले भनिसकेपछि बल्ल लेखेको कुरा बुझिन्छ कहिले कहिले होइन। अब मैले यहाँनिर के बताउँ भनेदेखि अब तपाईँले सरकारी अफिसमा काम गर्दै जाँदाखेरि तपाईँले कहिले कहिले के भन्न सक्नुहुन्छ भने काम कहिले गर्ने ठेगान छैन है, तर ठेकदारसित कुन कुन सामान सिमेन्ट कतिमा दिन्छौ, गिट्टी कतिमा दिन्छौ, लेबर मिस्त्री कति कति रुपियाँ पर डे पर घन्टाको ज्याला लिन्छौ, एक्सकाभेटर सप्लाई गर्नु पर्यो भने घन्टाको कति रुपियाँ लिन्छौ भनेर ठेकदारसित त्यसको रेट मागेर नेगोसिएट गरेर राख्ने। कतिजनाले बुझ्नुभयो यो कुरा? उत्तम राज पाल छ कि छैन? त्यसको लाइन नेट छैन होला। योगेश गच्छदार। हजुर सर। मैले भनेको बुझ्यो? बुझेँ सर। भनेपछि घर बनाउने ठेगान छैन, तर सिमेन्ट कति रुपियाँमा दिन्छौ, गिट्टी कतिमा, लेबर कतिमा, बालुवा कतिमा, मिस्त्री कतिमा रेट नेगोसिएट गरिराख्ने होइन। हजुर हजुर। काम गर्दै जाने, सिमेन्टको जति बोरा ल्यायो त्यही अनुसारको पेमेन्ट गर्दै जाने, गिट्टी कति बोरा ल्यायो त्यही अनुसार पेमेन्ट गर्दै जाने, त्यस्तो खाले कन्ट्र्याक्टलाई के भन्दो रहेछ? टाइम एन्ड मेटेरियल कन्ट्र्याक्ट। टाइम एन्ड मेटेरियल एन्ड कन्ट्र्याक्ट। यो पहिला सुनेको थियो यस्तो? थिएन सर। थिएन है। अब यसरी हामीले कन्ट्र्याक्टको धेरैवटा टाइपहरू हामीले पढ्यौँ। अब तपाईँहरूले कन्स्ट्रक्सन म्यानेजमेन्टमा यो यो यस्तो धेरै चिजहरू पढ्नु भएको छ। अर्को चाहिँ मैले यहाँ 2-3टा यो इपिसी कन्ट्र्याक्ट, बुट कन्ट्र्याक्टको बारेमा पनि थोरै बताउँछु अनि यो सिद्धिन्छ। डिजाइन बिल्ड भनेको सुनिया छ योगेश पाली? योगेश पाली, युवराज तिमिल सिन्हा, अनिश भण्डारी, ल अब ब्याक टु मङ्गलमान जो हाजिरी छैन अब गयल भयो। सन्देश गुरुङ, सीता पाण्डे। हजुर सर। डिजाइन बिल भनेको कस्तो खाले कन्ट्र्याक्ट रहेछ? डिजाइन एन्ड बिल कन्ट्र्याक्ट बताउनु। डिजाइन, एस्टिमेट अनि कन्स्ट्रक्सन सबै एउटैले गर्ने होला सर। ओके, डिजाइन एस्टिमेट। नेपालमा यस्तो प्र्याक्टिस भएको छ? त्यो ब्रिजमा हुन्छ भन्नुभयो जस्तो लाग्यो हजुरले एकचोटि। ओके ओके। अब जो पहिला झोलुङ्गे पुलमा हुन्थ्यो, अहिले चाहिँ अर्को मोटरेबल ब्रिजमा हुन्छ है। भने एउटै ठेकदारले डिजाइन पनि गर्ने, एस्टिमेट पनि गर्ने, कन्स्ट्रक्सन पनि गर्ने, त्यसको 2टा छुट्टा छुट्टै टिम हुन्छ। त्यस्तो खाले कन्ट्र्याक्टलाई डिजाइन एन्ड बिल्ड कन्ट्र्याक्ट भनेर भनिन्छ। अब अर्को चाहिँ इपिसी कन्ट्र्याक्ट। सुनाम सुनिया छ अहिले? ठिक छ? यो इपिसी को कन्ट्र्याक्टको बारेमा मैले कतै बताएँ होला तपाईहरुलाई। यो पनि पोखरा एयरपोर्ट बताएको थिएँ। एउटाले डिपिआर रिपोर्ट बनाउँछ अनि त्यसले चाहिँ अरूलाई कन्ट्याक्ट दिन्छ पछि प्रोक्युरमेन्टमा गएर। इपिसी को फुल फर्म के रहेछ? इन्जिनियरिङ, प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन। ओके,
पोखरा एयरपोर्टमा के रहेछ भनेदेखि मैले तपाईँलाई यो कथा सुनाएँ कि सुनाएन न तपाईँ 2 मिनटमा सिधाएर सिधाउँछु 2 मिनट सुनाउँछु छैन है पोखरा एयरपोर्टको कथा सुनाएको छैन ओके पोखरा एयरपोर्टमा चाइनिज सरकारले नेपाल सरकारलाई लोन दिन्छु पैसा दिन्छु प्रोजेक्ट बनाउनलाई भनेर $150 मिलियन पैसा दिएछ अनि के को आधारमा दियो भन्दाखेरि त्यो प्रोजेक्टको लागि त्यति पैसा लाग्छ भनेर नेपालीहरूले इस्टिमेट गरेको रहेछ अनि त्यसपछि चाइनिज सरकारले लोन दिएपछि शर्त के थियो भन्दाखेरि चाइनिज ठेकदारलाई काम दिनुपर्छ इपिसी मोडेलमा भन्ने कुरा भयो अनि नेपालले ऊ चाहिँ टेन्डर नोटिस निकाल्यो अनि त्यसपछि अथवा त्यसको प्रक्रिया अगाडि बढ्यो अनि 3वटा चाइनिजहरूले ठेक्का हालेछ नेपालले पैसा पाउने भनेको $150 मिलियन अब ठेकदारहरूले चाइनिज ठेकदारहरूले एउटाले 250 एउटाले 375 र अर्कोले 450 एउटाले 250 अर्कोले 375 अर्कोले $450 मिलियन मा ठेक्का हाल्यो जम्मा लोन एप्रुभ भएको छ $150 मिलियन को चाइनिजको अनि चाइनिजको सबभन्दा कममा हाल्ने 250 वालालाई बोलाइएछ अनि बोलाएर सोधेपछि तिमीले किन यति धेरैमा हालेको भन्दाखेरि अब डिजाइन हामी इन्टरनेशनल कन्ट्र्याक्टर हामीले अफ्रिकामा यतिवटा एयरपोर्ट बनायौं युरोपमा यतिवटा एयरपोर्ट बनाएको छौं हामीले बनाएको एयरपोर्ट तिमीले हेर न अनि बल्ल पो थाहा हुन्छ कति चाहिन्छ पैसा भनेर नेपालीलाई उल्टो अब के कुरा भन्यो है अनि त्यसपछि अब के गर्ने त भने डिजाइनको जिम्मा पनि उसैलाई दिएको छ चाइनिजलाई नै भनेपछि अनि उले के भनेछ उ हेर हामीले त 250 मा 250 मा अर्कोले 375 अर्कोले 400 अरूले कति कतिमा हालेछ हामी त सस्तोमा हालेको भनेर चाइनिजले अरु कुराकानी गरिसके पछाडी त्यो इस्यु बाहिर आएको थियो यसमा मैले धेरै कुरा बताउन चाहिन अनि 150 लोन एप्रुभ भएको चाइनिज ठेकदार उले आफै डिजाइन गर्ने उले आफै कन्स्ट्रक्सन गर्ने तर त्यहाँ कन्स्ट्रक्सन सुपरभिजनको लागि अब यो अस्ति एआरएमसी को सरले चाहिँ त्यहाँ हामी पनि इन्भल्भ छौं हाम्रो कन्सल्टेन्सी पनि इन्भल्भ छ त्यो सुपरभिजनमा भनेर भनेको तपाईले याद गर्नु भएको थियो कि थिएन एनीवे सुपरभिजनको लागि अर्को टिम चाहिँ हुन सक्छ अब त्यसपछि अनि 250 मा उलाई काम दिनको लागि फेरि अर्को चाइनाको अर्को मन्त्रीलाई बोलाएर त्यसलाई चाहिँ त्यो लोनको एप्रुभ भएको थियो त्यो चाहिँ फर्स्ट टाइम होला सायद अब थाहा छैन अरु कुन कुन भएको छ इपिसी कन्ट्र्याक्ट त्यसरी भयो अनि बुढी गण्डकी यहाँनिर मैले के जोडे भन्दाखेरि जुन प्रचण्ड सरकारको लास्ट स्टेजमा बुढी गण्डकीको हाइड्रो पावर प्रोजेक्टमा एग्रिमेन्ट भएको थियो चाइनिजमा त्यसमा यो इपिसीएफ कन्ट्र्याक्ट भनेको ठेकदारले चाहिँ जसलाई ठेक्का दियो उलाई चाहिँ के जिम्मा दियो भने डिजाइन पनि तिमीले गर जे जति प्रोक्युरमेन्ट गर्नुपर्ने कामहरु पनि तिमी गर कन्स्ट्रक्सन पनि तिमी गर त्यसको लागि जति पैसा चाहिन्छ त्यो पैसा पनि तिमीले नै खोज भनेर ठेकदारलाई पैसा खोज्ने पनि जिम्मा दियो भने इपिसीएफ इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्स्ट्रक्सन एन्ड फाइनान्स सर टर्नकी कन्ट्र्याक्ट यसमा के फरक हुन्छ लगभग एउटै हो त्यो मोडल एउटै हो अब टर्नकीमा के छ भनेदेखि अब यो अलिअलि जस्तै टर्नकीलाई कहाँनिर युज हुन्छ भन्दाखेरि यो घर बनाउने जस्तै यो सिभिल होम्स देखि लगायत अब यो एपार्टमेन्टहरुले घर बनाउँछ अनि मैले घर किन्न जानु पर्यो अथवा त्यो एपार्टमेन्ट किन्न जानु पर्यो भनेदेखि मैले त्यहाँ डिजाइन रिक्वायरमेन्टहरु म दिन्छु कलर छान्छु अनि स्क्वायर फिट म दिन्छु मेरो रिक्वायरमेन्ट दिन्छु अनि त्यसपछि मेरो नेगोसिएट गर्छु अनि पैसा चाहिँ म स्टेजमा दिन्छु अनि त्यसपछि त्यो सप्लायरले सबै काम सकेर अनि अथवा त्यो कम्पनीले सबै काम सकेर मलाई बोलाएर ल सर सन्तोष सर यो तपाईले भनेको अनुसार मैले सिधाइदिए भनेर तपाईको मेरो घरको कोठा अथवा मेरो घरमा लगाएको साँचो खोलेर ल साँचो तपाईलाई दिन्छु लानुस् भनेर साँचो खोलेर बुझाउँछ भने त्यो हिसाबले टर्नकी भन्ने शब्द त्यहाँबाट आएको हो लगभग यो डिजाइन बिल्ड कै मोडेलहरु हो यो एपीसी टर्नकी भनेर भनेको है हुन्छ सर त्यो एबीसी र डिजाइन एन्ड बिल्ड भन्ने उस्तै भएन र अलि कस्तो एकदम छ त्यसमा केही टर्म्स एन्ड कन्डिसनहरु अलिअलि सामान्य फरकहरु हुन्छ है
अब बिल्ड ओन अपरेट ट्रान्सफर भनेर चाहिँ यो अघि नै मैले बताइसकेँ 30 वर्षको भयो, अब यो त्यो भइहाल्यो। अनि यो तपाईँहरूले खासै ऊ नभए पनि नेपालमा प्र्याक्टिस छैन। यो अलिअलि एउटा दुईवटा मात्रै प्र्याक्टिस के छ भनेदेखि मैले घर बनाउनु पर्यो भनेदेखि मैले एकजना चिनेको इन्जिनियरिङ फर्मलाई ल डिजाइन गराउनलाई, कन्स्ट्रक्सन गर्नलाई, ठेक्का गर्नलाई सबैलाई तिमीले गर्थ्यौ, मेरो तर्फबाट 100% तिमीले हेर भनेर एउटा फर्मलाई चाहिँ जिम्मा दिएर मेरो काम उसैलाई गराउने कन्ट्र्याक्टलाई कन्स्ट्रक्सन म्यानेजमेन्ट कन्ट्र्याक्ट भनेर भन्दो रहेछ। अब त्यो बाहेक अब अरू सबै चिजहरू मैले यो नोटहरू तपाईँलाई पठाइदिन्छु। अनि यो सर हेर्नु होला, यो इन्भिटेसन अफ बिडदेखि लिएर हरेक चिजहरू यहाँ छ।